आज बहुत खुसी लागेको छ, किनकि यस ठाउँमा यो बाटो त हिँडिरहेको तर यहाँसम्म पनि आउन सकेको थिएन। मनमा त एकदमै नराम्रो लाग्थ्यो, यो बाटो हिँड्छु तर यहाँ आउन पाएको छैन। अस्ति ठुलो सेवा भयो, त्यो सेवामा पनि हामी उपस्थित हुन सकेनौँ, हामी अरेकै ठाउँ भएकाले गर्दा। तर हामी प्रार्थना गरिरहेका थियौँ, यहाँ प्रभुको दासले भनिरहनुहुन्थ्यो, एमबी भाइले, यहाँ हाम्रो भाइ मनुष्यले पनि आउनुपर्छ भनिकन। अनि हामी प्रार्थना गरिरहेका थियौँ, अब हाम्रो हातमा केही दिन छ, यताउति जानुभन्दा कि यही तारिक चाहिँ जानुपर्छ होला भनेर प्रार्थना गरिरहेका थियौँ। अनि अस्ति भर्खरै एकजना भाइको पवित्र बिहा गान्तोकमा भएको बेलामा भाइसँग फेरि भेट भयो। भाइ, हामीले यसरी प्रार्थना गर्दैछौँ त्यहाँ आउनको लागि भनेर उहाँहरू पनि एकदम खुसी हुनुभयो। अरे, त्यही दिनको लागि प्रार्थना गर्दै गरिरहेका थियौँ हामी, अनि त्यसमा त हाम्रो युथ मिटिङ पनि छ भन्दाखेरि बडा खुसी लाग्यो, किनकि यसरी युथ मिटिङमा भेला नभएको, हामी नजुट्नु नसकेको धेरै समय भयो, तर पालि प्रभुले यसरी मौका दिनुभयो। हामी बहुत आभारी छौँ तपाईँहरूको लगातार प्रार्थनाको लागि, हामी शुद्धहरूको लागि प्रार्थना गरिदिनु भएको छ, हामी बडा आभार प्रकट गर्दछौँ। अब थोरै सबै प्रभुको वचन हामीले ध्यान गर्नुभन्दा अघि बाइबल कोर्स त हामीले गाउनै पर्छ। अघि गाएनौ कि गाएँ गाएन, गाउनुपर्छ ल। प्र्याक्टिकल टक अघि हामी गाएन रहेछ, अहिले गाउँ ल। आफ्नो आफ्नो बाइबल प्लिज, अर्काको होइन है, एकदम आफ्नो आफ्नो, एकदम आफैले किनेको एकदमै। संसारमा सर्वश्रेष्ठ पुस्तक ओ संसारमा सर्वश्रेष्ठ पुस्तक दुनियामे सबसे प्यारे पुस्तक बाइबल, दुनियामे सबसे प्यारे पुस्तक बाइबल। पढ़ाओ मानव होस बरु रामे खात्र कोई ना, ओ दुनिया में सबसे प्यारी पुस्तक बाइबल। द बेस्ट बुक टू रीड इज द बाइबल, द बेस्ट बुक टू रीड इज द बाइबल। रीड इट डेली एंड अगेन, इट विल हेल्प यू ऑल द वे, ओ द बेस्ट बुक टू रीड इज द बाइबल। विश्वास गर्छौँ यहाँ जतिजना आज उपस्थित हुनुहुन्छ, तपाईँले आफ्नै बाइबल ल्याउनु भएको छ, अनि बाइबल कोर्स मात्रै होइन तर तपाईँले पढिरहनु भएको छ। मैले अहिले हात उठाउन लगाउन सक्नुहुन्छ, आज बाइबल पढ्नुभयो भनेर सोध्यो भने आज म तपाईँलाई हात उठाउन लाउँदिनँ, तर अर्को पालि फेरि प्रभुले यस्तै मौका दियो भने म हात उठाउन लाउँछु सबको सामु। अनि त्यो सच्चासँग हुनुपर्छ, तपाईँले मैले साँच्चै पढेको छु भन्ने कुरा। आजको विषयवस्तु चाहिँ प्रभुको दासले भाइ प्रेमले मलाई बताउनु भयो, कलसीको किताब एक अध्यायको 27 पद होइन, यो त लेखिसकिसके छैन ल। आजको थिम दिनुभयो, म चाहिँ प्रार्थना गर्दै थिएँ, यहाँनिर सिया त छ तर अब जवानहरूको सियामा के चाहिँ वचन ल्याउनु भनेर प्रार्थना गरिरहेको थिएँ, तर उहाँले मलाई फोन गर्नुभयो, दाजु तपाईँ त्यहाँ जानु हुँदै रहेछ, त्यहाँ त युथ मिटिङ पो छ त। मैले भने होइन, कसैलाई अराउनु भएको छैन भने, अराउनु भएको छैन भने म एटेन्ड गर्छु, केही पनि छैन भन्दा होइन, हामीले कसैलाई भनेका छैनौँ, अब तपाईँले यो भार यो पनि उठाइदिनु भन्नुभयो। त्यसले गर्दाखेरि यो वचन चाहिँ पढिराखौँ, अनि प्रभुले कहाँसम्म के डोर्याउँछ। अब हामी छोटो अवधिमा अघि 1:15 त भइगएछ, अब मलाई समय दिएको छ 1 घन्टाको भनेपछि हगि हामीले अब विचार गर्नु परेको छ, त त्यो अवधिमा जवानहरू हो हगि अहिले हामी अलिकति केही भएछौँ हगि। अघि दाजुलाई सोधिदिएको, दाजु कति पुग्नु, 84 वर्ष पुग्यो नि भाइ, एउटा आँखा त देख्दिनँ, कान पनि सुन्दिनँ। दाजुभन्दा म धेरै कान्छु, 12 वर्ष कान्छु भनेपछि 72 वर्ष पुग्दैछु म,
अनि 25 वर्षको उमेरमा मैले प्रभुलाई पाएँ। यहाँ कोही हुनुहुन्छ 25 वर्षको? हात उठाउनुहोस् त। 25 वर्षकोहरू को को हुनुहुन्छ? यो जिन्दगी तपाईँले प्रभुको हातमा दिनुपर्छ, याद गर्नु, तब महत्त्वपूर्ण हुन्छ। 20 वर्षको हुनुहुन्छ, 30 वर्षको हुनुहुन्छ, 40 वर्षको हुनुहुन्छ, यो प्रभुलाई दिनु चाहिँ सबभन्दा ठुलो कुरा हो। प्रभुले सहायता गरिदिनु तपाईँहरूलाई पनि। कलसीको किताब 1 अध्यायको हामीले पढ्दैछौँ, कति 27 पद रहेछ। अनि यहाँ थुप्रै कुराहरू छन्, प्रभुले अब के कुरा चाहिँ हामीलाई दिन चाहनुहुन्छ, हामी प्रभुलाई सहायता माग्नेछौँ। एकजनाले उच्च स्वरमा धरिकन पढ्नुहोस्। उनीहरूका परमेश्वरले अन्य जातिहरूको बिचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रिस्ती मेरो भित्र नै रहस्य हो। कति है यहाँबाट हामीले पढ्दाखेरि यहाँनिर अब विश्लेषण हामीले गऱ्यौँ भने उनीहरूका परमेश्वरले अन्य जातिहरू बिचमा यो रहस्यको धनको महिमाको धन के हो। एउटा धन रहेछ, त्यो पनि कस्तो रहस्यले भरिएको है, अनि कस्तो धन महिमाले भरिएको धन, सो प्रकट गर्न चाहनुभयो। अब त्यसलाई फेरि अघि महिमाको धन भन्यो, रहस्यको महिमाको धन, त्यसलाई भन्छ फेरि महिमाको आशा है, त्यो महिमाको आशा ग्लोरियस हो, तिमीहरूभित्र नै ख्रिस्ट रहस्य हो। अरे त्यो एकदमै रहस्यमय महिमाको धन, महिमाको आशा, अनि त्यो रहस्यमय छ अरे, त्यो चाहिँ ख्रिस्ट अरे। कति मिठो कुरा है, यस कारण हामीले यसलाई हेर्दाखेरि कहाँसम्म पुग्छौँ, प्रभुले हामीलाई सहायता गर्नुपर्छ। दारिकन सबैले मिलेर प्रार्थना गर्नुहोला कि अब वृद्ध हुँदै गयो अनि कति कुरा याद आउँछ, कुरा याद आउँदैन, प्रभुले सहायता गरेका हुन् ताकि यति धेरै सैकडौँ भाइ बहिनीहरू छन् तपाईँहरूको आवश्यकता प्रभुले मात्रै पुरा गर्न सक्छ, यो मान्छेले गर्न सक्दैन, यस कारण प्रभुलाई सहायता माग। कृपामय परमेश्वर, विश्वासयोग्य धर्मी परमेश्वर, कहिले परिवर्तन नहुने परमेश्वर, प्रतिज्ञा दिएर प्रतिज्ञालाई स्मरण गरिकन पुरा गर्ने परमेश्वर, प्रार्थना सुनि प्रार्थनाको उत्तर दिने परमेश्वर, तपाईँ आज हामीलाई अगाप्य प्रेमले, निस्वार्थ बलिदान पूर्ण प्रेमले, सच्चा प्रेमले, सिद्ध प्रेमले, कहिले पनि नटुङ्गिने प्रेमले, माता पिताको प्रेमभन्दा पनि महान प्रेमले प्रेम गर्नुहुने परमेश्वर, आफै आफूलाई बलिदान गर्नुहुने परमेश्वर, हामी मुक्तिदाता प्रभु यीशु मसीहको नाममा उहाँले बहनुभएको अमूल्य रगतको छिड्काउ देहात प्राण शरीरमा दिँदै बडा धन्यवादी हृदय लिएर आउँछौँ, कारण तपाईँले हामीलाई यस घडीसम्म तपाईँले आफ्नो प्रेमी जिउँदो उपस्थितिमा राखिकन स्तुति भजनको द्वारा आशिष दिनुभयो। प्र्याक्टिकल व्यावहारिक क्रिस्चियन जीवनमा आइपर्ने कुराहरूको विषयमा हामीलाई सतर्क तुल्याइकन तपाईँले भन्नुभयो, धन्य तिनीहरू जसले मदेखि ठोस ठेसो गर खाँदैनन्, यस कारण हामी तँलाई धन्यवाद मान्छौँ। तपाईँको प्रेमी र मधुर आज बानी तपाईँले हामीलाई सुनाउनु भएको छ, हामी त स्तुति प्रशंसा गर्छौँ। यस नालायकलाई आज सर्वप्रथम यस ठाउँमा मेरो परिवारसँग आउने तँले सुरोसो भाग्य दिनुभयो, यो बाटो भएर हिँडेको भए तापनि यस ठाउँसम्म उक्लिएर यहाँ आउन सिकिएको थिएन, तर तपाईँले आफ्नो समय हुँदो रहेछ यो नालायकलाई पनि आदर दिनुभयो र यस प्रकारले यसै गाउँमा आउन पाएका छौँ। अरूहरूले परिश्रम गरे अनि उनीहरूका परिश्रममा आज भागीदार हुने सौभाग्य दिनुभएको छ। अब यति धेरै भाइ बहिनीहरू टाढा नजिकबाट बडा इच्छुक हृदय लिएर जवानहरू यहाँ आएका छन्, तपाईँ यी प्रियहरूका आवश्यकता तपाईँले पुरा गर्नु भएन भने यो मान्छेबाट पूर्ति हुने कुरै होइन, यो मान्छेमा के पाउनुहुन्छ र तपाईँले यो मान्छे एउटा नालायक मान्छे, मूर्ख मान्छे, तपाईँको अनुग्रहले बचाएको एउटा पापी मात्रै हो, तपाईँको अनुग्रहमा जो छु जे छु जे हुन तपाईँले दिनुभएको छ यो सबको अनुग्रह मात्रै हो, यस कारण यस घडी पनि यसलाई आफ्नो रगतले धुनु शुद्धता दिनुहोस्। अनि तपाईँ प्रभुले आज यो जो तपाईँ प्रभुले यो ठुलो सौभाग्य दिनुभयो धेरै वर्ष दिन बाद यही प्राय युथहरूलाई भेट्ने अनि यो सङ्गति गर्ने
प्रभुजी अब यो नयाँ नालायकमा केही पनि छैन, त्यो छिटोकोमा त पाँच रोटी र दुईवटा माछा थिए तपाईँलाई दिनको लागि, अनि प्रभुजी कसरी हजारौँ हजारौँ तृप्त मात्रै भएनन् तर उनीहरूलाई दिएको आशीर्वाद उब्रो पाप पनि भयो। यसकारण प्रभु अब यो मान्छेकोमा त केही पनि छैन, यसकारण म बडा नम्र दिन भएर आउँछु, तैँले आफ्नो रगत दिनुहोस्, शुद्धता दिनुहोस्, ताकि तपाईँका लोकहरू बडा इच्छुक हृदय लिएर यहाँ उपस्थित छन्। प्रभुजी तपाईँले उहाँका प्रभुजी इच्छालाई पुरा गर्ने तपाईँ नै हुनुहुन्छ, उनीहरूका प्रश्नको जवाब दिने, उनीहरूका दुविधालाई हटाउने, अनि उनीहरूको दर्शन प्रकाशलाई सफा गरिकन अझ तपाईँलाई गहिरो प्रकारले चिनिकन तपाईँको निम्ति जिउने, तपाईँको लागि आफ्नो जीवनलाई अर्पण गर्ने पनि तपाईँले बनाउन सक्नुहुन्छ। त्यसकारण बडा नम्र दिन भएर आउँछौँ, एकैजनाले भए पनि आशिष पायो भने यो कति असल हुनेछ। यसकारण प्रभु कोही न कोही आत्मा बाँचुन्, कोही न कोहीले सफा दर्शन पाउन सकुन्, अनि तपाईँलाई महिमा दिन सकेका हुन्। अब तपाईँ प्रेमी परमेश्वरको प्रेमी हृदयमा जे तपाईँले प्रेमी आज सल्लाह उपदेश शिक्षा इन्स्ट्रक्सन गाइडेन्स तपाईँको जवान छोराछोरीको लागि हामी वृद्धहरूको लागि जो राखिदिनु भएको छ, अब तपाईँ प्रेमी परमेश्वरले आफ्नो प्रेमी हृदयबाट प्रभुजी आफ्नो प्रेमी आवाज पवित्र आत्माको द्वारा सुनाइकन यहाँका तपाईँका लोकहरूको बहुमुखी आवश्यकतालाई पुरा गर्ने काम तपाईँले अन्धकारका शक्ति जो देखिले यस एउटा विरोधमा छ आफ्नो वसुमाधीमा तय प्रले राख्ने काम गर्नुहोस्। हामी प्रत्येकको आत्मिक आँखालाई खोलिनुहोस् ताकि व्यस्त भएको दुर्घटनालाई देख्न सकौँ। तपाईँले प्रभुजी हाम्रो समझलाई खोलिनुहोस् ताकि हामी बुझ्न सकौँ। तपाईँले हाम्रो प्रभुजी आज कानलाई खोलिनुहोस् ताकि तपाईँको मधुर बानीलाई सुन्न सकौँ। तपाईँले हाम्रो हृदयलाई खोलिनुहोस् ताकि हृदयमा तपाईँको जयको वचनले जग्गा पाउन सकौँ, अनि हामीलाई आज्ञाकारिता मात्रले ल्याउने काम तपाईँले गर्नुहोस्। यहाँ कोही पनि प्रभुजी उपस्थित खाली रित्त भएर नजाउन्, हरेकले पाउनुपर्ने प्रभुजी भाग उहाँले पाउन सकेका हुन् भने तसँग नम्र निवेदन छ। सबैको प्रार्थनाको उत्तर यहाँसम्म दिइरहनु भएको छ आज तपाईँले दिइकन आफ्नो नाउँको म हाम्रो प्रतिज्ञाहरू जो हामीलाई बाँध्नु भएको सालमा प्रभुजी प्रेरित कर्म 16:31 मर्कुस 5:36 दोस्रो इतिहास 20:1 विश्वास अनि व्यक्तिगत प्रतिज्ञा अनि प्रभुजी आज यस मण्डलीलाई दिनुभएको जो प्रतिज्ञा छ सो पुरा गरिकन तपाईँले हरेकलाई तपाईँले आशिष तपाईँले दिनुहोस्। अब आफैलाई रगतमा ल्याउँदै न प्रभुजी यस शुद्धको ओट जिब्रोलाई तपाईँले छुनुहोस् अनि कुलसी 4:4 अनुसार यसै 51:16 पद अनुसार प्रस्थान 4:4 पुरा गरिकन आफ्नो नाउँको महिमा तपाईँले दिनुहोस्। सानो विनय धन्यवाद सहित प्रश्नमा सुनि एकजना गर्न हवस्। तपाईँले ध्यानसँग यसलाई पढ्नुभयो भने धेरै कुराहरू हामी प्रभुबाट पाउन सक्छौँ। फेरि हामी एकचोटि यसलाई सबै मिलेर पढ्नेछौँ। एक रेको 27 पद सबजना मिलेर कलसी 1:27 पद उनीहरू कहाँ परमेश्वरले अन्य जातिको बिचमा यो रहस्य महिमाको धन सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रिस्ट तिमीहरूभित्र नै रहस्य, ख्रिस्ट तिमीहरूभित्र नै रहस्य मिस्ट्री है। अङ्ग्रेजीमा के भनेको छ तयारीकन पढ्नुहोस् त, टु होम नोन डोरी Gentiles, which is Christ in you, hope of glory. एकदम कस्तो गम्भीर कुरा छ यो शब्द अङ्ग्रेजीमा मिस्ट्री भनेर लेखेको छ। अर्कै अङ्ग्रेजीलाई हामीले भन्नु पऱ्यो भने एउटा सिक्रेट है कि रहस्यको कुरा। अनि म त्यो पढ्दै थिएँ, अच्छा म त्यहाँ जानुपर्छ त, मैले यसको अर्थ के हो त भनेर मैले एकदम खोजी गर्दाखेरि मिस्ट्री भनेको के रहेछ। म बुढो मान्छे त कति कुराहरू लेख्छु, म तपाईँहरू लेख्ने बानी गर्नु छन्। केमिस्ट्री अनर्स पढ्नेहरू कोही छ यहाँ? केमिस्ट्री अनर्स, केमिस्ट्री अनर्स पढ्नेहरू कोही छ? हाँ, म चस्मा देख्दिनँ। केमिस्ट्री अनर्स कोही पढ्नेहरू छैन? म्याथमेटिक्स अनर्सहरू पढ्ने छ गेलबाट, टिस
टिस्टा भेलीबाट हामीलाई 36 मार्क ल्याएर पास हुनु गाह्रो, तर के पढ्ने अरे, के पढ्ने अरे, म्याथमेटिक्स अनर्स, वा कोही केमिस्ट्री अनर्स पढ्ने हुन्छ है। अन्त केमिस्ट्री अनर्स पढ्नेहरूलाई पहिलाको प्रोफेसरले के भन्थ्यो, मोर यु रिड मोर यु फर्गेट, मोर यु राइट मोर यु रिमेम्बर, त्यसको के डेफिनेसनै। यसकारण लेख्ने बानी गर्नु कि जति पढ्यो त्यति बिर्सिन्छ अरे, जति लेख्यो त्यति के हुन्छ अरे, याद हुन्छ अरे। यस कारण युवा शिविरमा चाहिँ लेख्ने प्र्याक्टिस गर्नुपर्छ, हामीले पनि गऱ्यौँ अनि म पनि लेख्छु त, बुढो मान्छे भए पनि लेख्छु र खाता पनि बोक्छु है, कोसिस गर्छ यहाँ पस्नुपर्छ है। अनि मैले के गरेँ भने नि, अच्छा लेखेर बोक्नु पऱ्यो भनेर मैले लेखेर बोकेर हाल्छु। मिस्ट्री भनेको चाहिँ एनिथिङ द्याट इज केप्ट सिक्रेट अर रिमेन्स अनएक्सप्लेन्ड अननोन पजलिङ इनएक्सप्लिकेबल म्याटर अर अकरेन्स एनी एफियर थिङ अर पर्सन नट फुल्ली एक्सप्लेन एन्ड देयर फोर एराउजिङ क्युरियोसिटी अर सस्पेन्स। अब नेपालीमा भनौँ भने के हुन्छ, मिस्ट्री भनेको रहस्य भनेको कुरा चाहिँ यस्तो अरे, कुनै पनि चिज गुप्त राखिएको, त्यसलाई एक्सप्लेन नगरेको, त्यसको व्याख्या नगरेको, एउटा पजलिङ एउटा पहेली जस्तो हो, जुन चाहिँ कुनै पनि एउटा घटना, कुनै पनि कोहीसित सम्बन्ध, कोही एउटा व्यक्तिको त्यो पुरै प्रकारले भनेन भने त्यसबाट चासो उत्पन्न हुन्छ, के भनेको के हुन्छ भनेको। अनि यो जो क्रिस्चियनी यस्तो चासोको विषय हो, यस्तो रहस्यको कुरा हो, जब यो रहस्यको कुरा बुझ्छौ नि प्रियो हामी मान्छे अर्कै हुन्छ। जबसम्म त्यो रहस्य बुझ्दैन नि त्यो मान्छेले प्रभु यीशुलाई लिनै सक्दैन। अनि यो चाहिँ युग युगदेखि दबिएर लुकाएर राखेको अरे, तर समय आयो भन्छ हामीलाई प्रकट गरिदियो भन्छ, कस्तो राम्रो कुरा। हामी त बहुत भाग्यमानी मान्छे यहाँ भन्दैछ, आउनुहोस् त दाइकन एकदेखिको 26 पदलाई पढ्छु, एकदेखिको 26 पद, एकदेखिको 26। हामी अहिले म अङ्ग्रेजीमा पनि पढ्न लाउँछु किनकि धेरैजना अङ्ग्रेजी पढेर छ अहिले, हाम्रो नानीहरूलाई इङ्ग्लिस स्कुल पढाउँछौँ कि कसो, आमा बाउले स्कुलको आँगन पनि देख्नु पाएन, कलेजको त कुरै छोडिदेऊ, तर हाम्रो नानीहरूलाई कहाँ पठाउँछ भाइ, इङ्ग्लिस स्कुल पढाउँदैन, पढाउँछौँ अन्त कुरा, हामीले पढ्नु पाएन इङ्ग्लिस स्कुल अरे, हामी त ढुङ्गा क्लास पढेको, थाहा छ ढुङ्गा क्लास, हाफ प्यान्ट लगाएर यसरी भुइँमा बस्नु गर्थ्यो, अनि सरले सरले के ल्याइदिन्थ्यो, सरले मकैको दाना नभए कसैले ढुङ्गा सानो बट्टामा सरले क लेखिदिनुहुन्थ्यो भुइँमा, अनि त्यो कमाथि मकैको दाना राख्नुपर्ने, सानो बेला तँलाई खानुदेखिको पढ्नुदेखिको छुत्तरमा दिन्थ्यो नि हौ गौरवेदले। अब ढुङ्गा त खानु भएन, ढुङ्गा चाहिँ खाँदैन थियो, मकै खाए चाहिँ भेटिहाल्थे, त्यस्तो क्लास पढेको हामी। तपाईँहरू त अब हाँसु छ होला, हाँसु नै कुरा हो हाम्रो कुरा, कस्तो अरे कस्तो स्कुल पढेको अरे, ढुङ्गा क्लास पढेको है। यसकारण हामी यस्तै ब्याकग्राउन्डकार हौँ, अब हामीले सिक्दै जानुपर्छ बुझ्दै जानुपर्छ। एकदेखिको कति हामीले पढेर सिक्दै 26 पद लु सबजना मेरो पढ, परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई पुरा गर्नलाई जुन चाहिँ युग युगदेखि पुस्तादेखि लुकाइराखिएको थियो तर अहिले त उहाँका पवित्र जनालाई प्रकट गरिएको छ। यहाँ हेर्नुहोस् है, यो रहस्य एउटा रहस्य चाहिँ के, परमेश्वरको वचन नै रहस्य अरे एउटा, यसलाई नोट गर्नुहोस् है। नम्बर वान, परमेश्वरको वचन नै के हो, रहस्य। या अङ्ग्रेजीमा पढ्नुहोस् त तयारीकन, एकदेखिको 56, थुप्रै रहस्यको कुराहरू छ, नोट गर्दै जानु त, पढ्नुहोस् तयारी एकदेखिको 56। इभन द मिस्ट्री विच हेज बिन हिडन फ्रम एजेस फ्रम जेनरेसन नाउ इज मेड मेनिफेस्ट टु हिज सेन्ट्स। या कतिमा पढ्नुभयो, 26 हो, 26 पढ्नुभएको,
परमेश्वरको वचन अर्थात् त्यस रहस्यलाई पुरा गर्नलाई परमेश्वरको वचन मिस्ट्री अफ हिज वर्ड त्यो लेखिराख्नु. वर्ड अफ गड इज इट्स अ मिस्ट्री. परमेश्वरको वचन आफै पनि के छ रहस्यमय छ. यो कुरालाई नोट गरिराख्नु नम्बर वान त्यो लेखिराख्नु. दोस्रो चाहिँ अब के छ भन्दाखेरि दोस्रो सिक्रेट चाहिँ के भन्छ यहाँनिर अब दुई नम्बरमा देख्नुहोस् त यतिकन दुई नम्बरमा हामी देख्छौँ यहाँनिर भन्दैछ 27 पदलाई पढ्नुहोस् त यतिकन 27 पद नोन रिचेस अफ द ग्लोरी अफ दिस मिस्ट्री. अब एकदम यो के अरे रहस्यमय महिमाको धन. यो धन जो छ एकदम रहस्यमय छ अरे धन. यसलाई हामी के जान्न सक्छौँ द सिक्रेट अफ द रिचेस अफ द ग्लोरी. सिक्रेट अफ द रिचेस अफ द ग्लोरी दुई नम्बर. अब तिन नम्बरलाई देख्नुहोस् न अहिले तिन नम्बर तिन नम्बरमा आउनुहोस् राइकन भने तपाईँले यसलाई मनन गरेर पढ्नु होला. तिन नम्बरमा अब त्यसैमा 27 नै पढ्नुहोस् राइकन 27 नै To whom God would make known what is the riches of the glory of this mystery among the Gentiles which is Christ in you, Christ in you the hope of glory. Aba Christ he himself is mystery ekdamai yo prabhu yesu masiya afai nai ke hununcha ekdam rahasyamay kati wala kura ho tin wala ho lekhne le lekhdai janus hai. अनि पछि तपाईँले आफ्नो समयमा यसलाई स्टडी गर्नु होला. अहिले हामी कति कुरा अर्को मिस्ट्रीको कुरा गर्छ. चार नम्बर देख्नुहोस् चार तिमोथीको पत्र पहिला तिमोथीको पत्र आउनुहोस् पहिला तिमोथीको पत्र 3:16 पहिला तिमोथीको पत्र 3:16 बाइबलमा चाहिँ मिस्ट्री मिस्ट्रीको कुरा गर्छ है. And without controversy, it is the mystery of godliness. Yeah, it one day, sir. Nepali ma parnu parcha. Aile angreji ma padhidinu chha maile. Tarik parnus. Parnus. Great is the mystery of godliness. Ha. Aba tyo lekhi raknu. Great is the mystery of godliness. Great mystery of godliness. Ha. Tariki. God was manifest in the flesh. Dariki justified in the spirit. Dariki seen of angels. Dariki preached unto the Gentiles. Dariki believed on in the world. Received up into glory. Aba Nepali ma padhe sakcha le darikana ani yesma vivad chaina vivad chaina bhakti ko rahasya mahan cha bhakti ko rahasya parmeshwar परमेश्वर शरीरमा प्रकट हुनुभयो. परमेश्वर शरीरमा प्रकट हुनुभयो. आत्मामा धर्मी ठहरिनु भयो. आत्मामा धर्मी ठहरिनु भयो. स्वर्गदूतहरूद्वारा देखिनु भयो. स्वर्गदूतद्वारा देखिनु भयो. अन्य जातिहरूका प्रचारिनु भयो. अन्य जातिका प्रचारिनु भयो. संसारमा विश्वास गरिनु भयो. संसारमा विश्वास गरिनु भयो. महिमामा माथि लगिनु भयो. यो चाहिँ चौथो भयो. अब पाँचौ हाम्रो फेलोसिप जसो सङ्गति पनि एउटा रहस्यमय छ. इफिसी किताब 3:9 एफिसीको किताब 3:9 हाम्रो सङ्गति पनि एउटा रहस्यमय छ. आज यहाँ हामी जुटेका छ नि रसले भरिएको छ. एउटा क्युरियोसिटीले भरिएको छ. किन हो यसरी जम्मा भएको हो के छ हौ मतलब के छ हौ कि केहीको मिटिङ गर्नुभयो आएको कि यो एउटा बहुत अचम्मको कुरा छ. एफिसीको किताब 3:9 यो चाहिँ पाँचौँ भयो. Pacho, fifth mystery. What was that? And to make all men see what is the fellowship of the mystery. Fellowship of the mystery. Which from the beginning of ages had been hidden in God, who created all things by Jesus Christ. If you sit in a regular open direct in Nepali man, Sabai manishar lai, Sab manishar lai, Jun parmeshwar le, Yesu Christ dwara, Yesu Christ dwara, Sabai kura ko srishti garnu bhayo, Sab kura ko srishti garnu bhayo, Waha ma, Yug yug dekhi lukera baseko, Yug yug dekhi lukera baseko, Rahasya ko sangati ke raicha, Rahasya ko sangati ke raicha, Shukra dekhne banauna lai, Dekhne banauna lai, Yug yug dekhi lukeko, सङ्गतिको रहस्य देख्ने बनाउन कति कतिवटा भयो
कतिवटा मिस्त्री पाँचवटा अझै अब नोट गर्दै जानुहोस् यो सुसमाचार अघि भाइले प्रचार गर्नुहुँदै थियो प्रभु यीशु मसीहलाई चोटै चोट पारेको यो पनि एउटा मिस्ट्री भन्दैछ रहस्यमय है परमेश्वर संसारमा आएर चोटै चोट मारिनु मारिनु यो पनि एउटा रहस्यको कुरा अरे मिस्ट्री भन्दैछ इबिसी किताब छ दयको उन्नाइस पदलाई पढ्नुहोस् इबिसी किताब छ दयको उन्नाइस पद जवानहरू त एकदम बटुलिराख्नुपर्छ अनि सबैमा तपाईँले तपाईँलाई प्रभुले सहायता गर्छ And for me, that utterance may be given unto me, that I may open my mouth boldly to make known the mystery of the gospel. अनि मेरा निम्ति पनि यी सुसमाचारको रहस्य थाहा गराउनको लागि साहसित मैले आफ्नो मुख खोल्दा मलाई वचन दियो अब अझै अर्को मिस्ट्री कुरा गर्छ ग्रेट इज द मिस्ट्री भन्छ चर्च र मण्डली र प्रभुको लोहरूको जो सम्बन्ध छ अरे नि त्यो एउटा ठुलो भेदको कुरा अरे आउनुहोस् त इफिसीको किताब पाँच अध्यायको हामीले पढ्दैछौँ बत्तिस पद पाँच अध्यायको बत्तिस पद इफिसी पाँच अध्यायको बत्तिस पद पढ्नुहोस् त But I speak concerning Christ and the church. Now, do you remember us? Pass the go 32 part. Ephesians 5 go 32 part. यो त एउटा ठुलो रहस्य हो तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु कसको लोकदेव स्वास्नीको कुरा गर्दै आयोस् त कुरा त कहाँ क्लाइमेक्स माथि एकदमै चरम सीमामा पुर्याउँछ म त ख्रीष्ट र मण्डलीको कुरा गर्दै एउटा रहस्य कुरा अझै अब अर्को रहस्यको कुरा हामी पढ्छौँ तयारी के त पढिदिनुहोस् त के त अब यो कति पद कतिवटा भयो सात कि आठ सात मात्रै हो अच्छा आठ पाउनुपर्ने मेरो हिसाबको गल्ती हो क्या हो तपाईँहरूको हिसाब गल्ती छ कि मेरो हिसाब गल्ती छ विश्वास पनि रहस्यमय भनेर गऱ्यो गरेको छैन ए त्यसले गर्दा मैले छोडेको छु मिस्ट्री अफ फेथ हाम्रो विश्वास पनि एउटा रहस्यमय विश्वास अरे विश्वास त सबैको छ तर हाम्रो विश्वास एकदम रहस्यमय छ भन्छ पहिला तिमीति किताब Holding the mystery of faith in a pure conscience. नेपालीमा पढ्नुहोस् चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्नुपर्छ याद गर यो विश्वासको रहस्यलाई पक्रिराख्नुपर्छ जवानहरूले अच्छा अब अर्को अब के अरे मिस्ट्री हामी पढ्छौँ अर्को मिस्ट्री पनि छ अरे अधर्मको रहस्यले काम गरिरहेको छ अरे आमा परमेश्वरको रहस्य मात्रै नभएर नि शैतानको अधर्मको पापको रहस्यले पनि काम गरिरहेको छ अरे आउनुहोस् त यहाँनिर यहाँनिर तपाईँले पढ्नुहुन्छ दोस्रो शिष्यले हेरेको साथ नोट गरिराख्नु जवानहरू त नोट गरिराख्नु अनि घरमा लगेर पढ्नु के भनेको रहेछ बाइबलले यो मैले भनेको होइन बाइबलले भन्दैछ हाम्रो परमेश्वरको वचनले भन्दैछ दुई अध्यायको For the mystery of iniquity doth already work. अब अर्को मिस्ट्रीको कुरा गर्छ यो यहुदी जातिहरू है जसले सुसमाचार सुनाए जुन यहुदी जातिहरूको बिचमा प्रभु यीशु मसीह आउनुभयो तर अहिले प्रभुको विषयमा यसको कारणले उनीहरूले नै वचन सुनाउँदै गए त पछि त ए यो यहुदी जातिहरू त कस्तो भयो भने अन्धा भए अनि अहिले अब उनीहरूलाई सुसमाचार सुनाउन जाँदा त विरोध गर्छ मान्दैन अनि यो पनि उनीहरूको अन्धापन पनि एउटा अचम्मको रहस्यको कुरा हो भनेर बाइबलले बताएको छ रोमी किताब एघारदेखि रोमी किताब एघारदेखिको पच्चिस पदलाई पढ्नुहोस् अरे कतिवटा हुँदैछ नोट गर्नुहोस् है दसवटा अब एक दुईवटा छ तपाईँलाई काममा लगाए जवानहरू त हामी बुढोहरू त लेख्दो रहेछ भने त जवानहरू त झन् लेख्नुपर्छ नि के गर्छ हो भाइ शरण हो भाइले हो भन्दैछ ठिक छ अब लेख्नुहोस् तपाईँले दया किन यो रोमी किताब एघारदेखि पच्चिस पद पढिदिनुहोस् For I would not, brethren, that ye should be ignorant of this mystery, lest ye should be wise in your own conceits, that blindness in part is happened to Israel until the fullness of the Gentiles be come in.
नेपालीमा पढ्नुस् त अलिकन किनकि भाइहरु हो तिमीले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरु अन्जान रह भन्ने इच्छा म गर्दिन जबसम्म अन्य जातिको पूरा संख्या भित्र आउँदैन अन्य जातिको तपाईँ र म जस्तो मान्छेको संख्या भित्र आइपुग्दैन रे तबसम्म इस्रायलमाथि केही मात्रामा अन्धपना आएको छ अन्धा छ जसरी हामीले देख्छौँ बुझ्छौँ प्रभु यीशु मसीहको विषयमा उनीहरूले बुझ्दैन हुन त प्रभु यीशु मसीह त्यही देशमा आउनुभएको त्यही देशमा मारिनु भयो गाडिनु भयो स्वर्ग जानु भयो फेरि त्यही देशमा नै आउनुहुन्छ तर तीकै मान्छेहरू अन्धा छन् कहिलेसम्म अन्धा हुन्छ रे जबसम्म हामी जस्तो मान्छे बाँचेर प्रभु घरमा सट्टा आउँदैन तबसम्म लास्ट मान्छे आइपुग्छ उनीहरूको पनि आँखा खोली अहो कस्तो मूर्ख रहेछौ हामी अहिले पो बुझ्यौँ त भन्छ अरे बुझ्नुहोस् त कस्तो रहस्यको कुराहरू अब अर्को रहस्यको कुरा थपौँ कति पुग्यो दस पुग्यो अब कम्ती छ अल्छी पनि लाग्दै होला कि लागोस् केही पनि छैन किन लाग्छ नि यस्तो बेलामा अर्को केही कुरा गऱ्यो भने त कस्तो मजा अहिले बाँदर नचाहे त सबै भालो नचाहे पनि तर यो परमेश्वर कुराहरू गुप्त कुरा त उनीहरूलाई मात्रै मजा लाग्छ यात्रा तपाईँले यहाँ प्रभु पाउनु भएको छैन मजा लाग्दैन तर प्रभुलाई पाउनु भएको छ भने मजा लाग्छ अरे यस्तो कुराहरू हामीले पढेको हामीले यादै नगरेको अनि लेख्नु पर्ने रहेछ नि भन्ने कुरा मनमा कुरा त त्यसो पनि छ अब आउँदो रहेछ कति नम्बर आयो 11 ल मिस्ट्री अफ किङडम अफ गड परमेश्वरको राज्य स्वर्गल्यान्डको कुरा नि रहस्यमय कुरा छ आउनुहोस् त अहिले कुरा मत्ती किताब 11:13 पद पढ्नुहोस् He answered and said unto them, Because it is given unto you to know the mysteries of the kingdom of heaven, but to them it is not given. स्वर्गको राज्य यो पनि एउटा मिस्टिरियस एउटा रहस्यमय बुझिन सक्नुको तर आज याद गर्नु जतिले नयाँ जन्म पाएको छ उद्धार मुक्ति पाएको छ यो स्वर्गको राज्यभित्र छ अनि आज हामी यहाँ जो छौँ नि स्वर्गको राज्यमा छौँ कसको राज्यमा छौँ यो राज्य परमेश्वरको राज्य आज हामी यहाँनिर छौँ परमेश्वर हाम्रो बिचमा राजा भएर बस्नु राज्य गरिरहनु भएको छ कुरा यो यसलाई बुझ्नुपर्छ अरे अर्को रहस्यको कुरा बाइबलले के भन्छ भन्दाखेरि नि बेबिलोन पनि एउटा रहस्यको कुरा अरे बेबिलोन भनेको गडबडी जब मण्डलीमा गडबडी हुन्छ त्यो रहस्यको कुरा हुन्छ अनि अर्को बेबिलोन चाहिँ यो रोमन क्याथोलिसिजमलाई देखाउँछ यो पनि एउटा रहस्यको कुरा आउनुहोस् तयारी गरेर प्रकाशित वाक्य 17:5 प्रकाशित वाक्य 17:5 And upon her forehead was a name written Mystery Babylon the great the mother of harlots and abominations of the earth Nepalima ani tesko nidar ma euta naam likheko thiyo रहस्य महान बेबिलोन बेस्याहरु र पृथ्वीका घिनलाग्दा कुराहरूको आमा याद यो चाहिँ आरसीलाई देखाउँछ हामी अहिले धेरै कुरा नहरौला तर त्यो अब एउटा आखिरी छ आखिरी एउटा रहस्यको कुरा म बताउँछु भन्छ के रहस्यको कुरा आउनुहोस् त त्यहाँदेखि यहाँनिर पहिला कुरोदेखि त 15 प्रभु यीशु मसीह आउनुहुन्छ मण्डलीलाई उठाउनुहुन्छ जीवन पवित्र विश्वासीलाई त्यो एउटा रहस्यको कुरा प्रियो तर सबैजना उठ्दैन है प्रियो त्यो उठाइनको लागि चाहिँ तपाईँ र मैले दाम तिर्नुपर्छ त्यसको लागि केही गरेको हुनुपर्छ तपाईँ मात्रै उठाउँछ त्यो रहस्य आउनुहोस् पहिला कुरो 15
एकाउन्न र बाउन्न पदलाई पढिनुहोस् दाइले Behold, Behold, I will show you a mystery. We shall not all sleep. We shall all be changed. In a moment, in the twinkling of an eye, at the last trump, for the trumpet shall sound, and the dead shall be raised incorruptible. आँखाको झिमिकमा आखिरी तुरी बस्दै हुँदै किनकि तुरी बस्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ के हुनेछौँ बदली हुनेछौँ यसकारण प्रियो अब यहाँनिर हामी के देख्दछौँ कतिवटा रहस्य हेर्नु आज चाहिँ एउटा बताउँ है थाक्यो भने यसलाई लेख्दा लेख्दा आज चाहिँ एउटा कुरा गर्छ आउनुहोस् तारिकन कस्तो राम्रो कुरा गर्छ यहाँनिर दुई अध्यायको दुई पदमा कलेसी दुई अध्यायको दुई पदमा ट्रिनिटीको कुरा गर्छ त्रिएक परमेश्वर ट्राइउन गड यो पनि तपाईँहरू मैले बुझ्नुपर्छ परमेश्वर पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा एउटा के हो रहस्यको कुरा हो कि होइन आउनुहोस् त दाइ दुई अध्यायको हामीले पढ्दैछौँ दुई पदलाई नै पढौँ दशाब्दलाई मिलेर पढौँला यसकारण प्रेममा एकसाथ बाँधिएर तिनका हृदयले सान्त्वन पाउन् अनि समाजको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून् परमेश्वरको पिताको ख्रीष्टको रहस्यको ज्ञान प्राप्त गरून् अङ्ग्रेजीमा पढ्नुहोस् तरिका That their hearts might be comforted, comforted, being knit together in love, and unto all riches of the full assurance of understanding, to the acknowledgement of the mystery of mystery God, of God, and of the Father, and of the Father, and of Christ, and of Christ. What is the value of the Erika? Yes, Karanti. Yes, Karanti. Prem ma ekshat baadiya. Prem ma ekshat baadiya ra. Tinir karri. अब यहाँनिर हामीले यति कुराहरू नोट गर्यौँ अब कति कुराहरू हामी अहिले अब सबै बताउनु छैन भनेको कुरा छैन सबै कुरा म हामी बताउन सक्दैनौँ यो पिरियडमा तपाईँले आफ्नो समयमा तपाईँले स्टडी गर्न सक्नुहुन्छ त आज एउटा मुख्य कुरातिर हामी जान्छौँ अब यो भेदको कुरा के परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ त ज्यू कति राम्रो कुरा हाम्रो परमेश्वर यस्तो परमेश्वर हो हाम्रो परमेश्वर हामीलाई आफ्नो भेद प्रकट नगरिकन त्यतिकै बस्नुहुन्न बाइबलले भन्छ एकदम आउनुहोस् त आमोसको किताबमा परमेश्वरले के भन्छ तिन अध्यायमा स्योरली भन्छ एकदम निश्चय परमेश्वरले आफ्नो रहस्यको कुराहरू आफ्नो दासलाई प्रकट नगरिसकेमा केही पनि गर्नुहुन्न अरे आउनुहोस् न एकदम यही यो पदलाई पढ्नुहोस् आमोसको किताब तिन अध्यायको सात पद आमोसको किताब तिन अध्यायको सात पद स्योरली द लॉर्ड गॉड विल डू नथिंग नथिंग बट ही रिवीलेथ हिज सीक्रेट सीक्रेट अनटू हिज सर्वेंट्स सर्वेंट्स द प्रोफेट्स पढ्नुहोस् तिन अध्यायको सात पद नेपालीमा निश्चय निश्चय आफ्नो रहस्य आफ्नो रहस्य आफ्नो दास भविष्यवक्ताहरूलाई भविष्यवक्ताहरूलाई प्रकट नगरिकन प्रकट नगरिकन प्रभु यहोवाले प्रभु यहोवाले के गर्नु हुने छैन यानु हाम्रो परमेश्वर गुप्तमा राखिबस्ने क्या एकदम यिनीहरूले जतिकै खोजी गरे म बताउँदिनँ भन्ने होइन परमेश्वर तर प्रियो परमेश्वर यस्तो प्रेमी परमेश्वर गुप्त गुप्त कुराहरू सिक्रेट कुराहरू रहस्यमय कुराहरू जो युग युगदेखि दबिएर राखेको त्यो परमेश्वर हामीलाई बताउने परमेश्वर यस कारण बाइबलले भन्छ गुप्त कुराहरू परमेश्वरका हुन अरे अनि ती प्रकटित विषयहरू हाम्रो र हाम्रो सन्तानको लागि अरे कस्तो राम्रो कुरा आउनुहोस् त दाइकन व्यस्त विवरण उन्तिस सदाईको उन्तिस पदलाई पढ्नुहोस् तारिक व्यवस्थ विवरण उन्तिस सदाईको उन्तिस पदलाई
व्यवस्था विवरण 29 को 29 पदमा द सीक्रेट थिंग्स बिलोंग ऑन टू द लॉर्ड आवर गॉड But those things which are revealed belong unto us and to our children forever, that we may do all the words of this law. ये पढ़ियो पढ़ दिस दायरी के ना गुप्त कुराहरु परम प्रभु हमरे परमेश्वर को हो हमरे परमेश्वर को हो तर यस व्यवस्था का सभी पसन्द हरु हमले पालन करो भनेर प्रकट गरिएका कुराहरु चाहिँ चाहिँ सधैँको निम्ति हाम्रो र हाम्रा छोराछोरीहरूका अब परमेश्वरले त्यो गुप्त कुरा जब हाम्रो बाबा आमालाई प्रकटिदिन्छ छोराछोरीको अरे तर अब त्यो गुप्त कुरा तपाईँ र मैले पाउनुपर्छ जान्नुपर्छ हेर्नुहोस् त मान्छेले बनाएको गुप्त कुराहरू पनि बुझिन सक्नुहोस् यो पहिला सुन्नुभएकोले नभन्नुहोला धेरै जवानहरू हुनुहुन्छ यहाँनिर अघि उनीहरूले यो कुरालाई मन कोही छट्टै नबोलिहाल्नु होला म क्लास 7 पढ्दै थिएँ अनि एउटा मान्छे साह्रै ज्ञानी मान्छे उसको नाम मैले लिन नोक्सान छैन अमर प्रसाद प्रकाश राई उसले गाउँ खानेहरू कथाहरू गर्नुहुन्थ्यो अनि गाउँ खाने कथा गर्दा नि आई गुजी पाई गुजी पानीसित डराई गुजी क्या हो तर एक दिन यस्तो कुरा भन्नुभयो ए केटा हो 47 हामी स्टुडेन्ट एउटा म एउटा पजल गर्छु तिमीलाई एउटा पहेली एउटा सिग्रेट कुरा तिमीलाई लिन जाँदै थिएँ तिमी आएछ तिमी बस्दै गरेर म तिमीलाई लिएर आउँछु सुन्नुहोस् है पहिला सुन्नेहरूले त सुन्नुभएको बुझिहाल्नु भयो तर नसुन्नेहरूले तिमीलाई लिन जाँदै थिएँ तिमी आएछ तिमी बस्दै गरेर म तिमीलाई लिएर आउँछु 47 स्टुडेन्टहरू आज हामीलाई भनेको भोलिहरू के अर्थ 3 दिन भइसक्यो त्यहाँदेखि उसले भन्न थाल्यो तिमीहरू कहाँ बस्छौ हामी बस्तीमा बस्तीमा के गर्छौ घाँस काट्छौ दाउरा काट्छौ पानी बोक्छौ गोबर सोर्छौ म त सहरमा बस्ने मैले घाँस पनि काट्नु पर्दैन दाउरा पनि बोक्नु पर्दैन पानी पनि बोक्नु पर्दैन मैले गाउँ बस्तीको कुरा गर्दैछु भन्ने त्यत्रो जिस दिएर पनि नबुझेको हामीले यो भन्न त ज्ञानी केटा त भरे के भनेको रहेछ पछाडि पो बुझ्यो मान्छेले बनायो त्यो मान्छे चाहिँ के गर्न आँटेको रहेछ भने पानी लिनु गएको बेलामा त नि माथिबाट पानी पो परेको छ क्या आकाशबाट तिमीलाई लिनु गएको तिमी आएछ तिमी बस्दै गएर म तिमीलाई एउटा मान्छेले बनाएको एउटा गुप्त कुरा अरे परमेश्वरले बनाएको गुप्त कुरा सक्छ बाइबलको पनि त्यस्तो कुरा गर्छ स्यामसनले खानेबाट खानेकुरा निस्क्यो बलवानबाट मिठो कुरा निस्क्यो के हो खानेबाट के निस्क्यो अरे खानेवालाबाट के निस्क्यो अरे खानेकुरा निस्क्यो बलवानबाट मिठो कुरा निस्क्यो के हो भन्छ त्यो भन्नु सक्यो सकेन उनीहरूलाई मौका दिए 3 दिन सकेन त्यसको अर्थ पछि बताइदिन्छ त्यो तपाईँले त्यो तपाईँले न्यायको किताब न्यायकर्ता किताब 14:14 पढ्नुहुन्छ तपाईँले पढ्नुहोस् त त्यहाँदेखि होइन त्यति चाहिँ बाइबलको पनि त्यस्तो छ एउटा पहेली पजल क्या पजल यसकारण हामी बाइबलमा हेऱ्यो भने परमेश्वर बस्यो भने नि पजल जस्तो पो छ त कुरा त यो मिस्ट्री पो छ त यो मिस्ट्री छ 25 तारिक होइन 14:14 झट्टै अनि तिनले भने खानेवालाबाट खानेवालाबाट खानेकुरा निस्क्यो बलवानबाट मिठो कुरा निस्क्यो के हो त्यहाँदेखि तर तिनीहरूले तिन दिनसम्म त्यो अर्को फुकाउन सकेनन् त्यो अर्को त्यो पजल त्यो पहेली फुकाउन सकेन त्यो मिस्ट्री अब त्यसको माने मैले के भन्न चाहेको जसले त्यो कुरा बनायो नि उसले हामीलाई एक्सप्लेन गरेन भने हामी बुझ्न सक्दैन त्यस्तै परमेश्वरले आफ्नो गुप्त कुराहरू हामीलाई पवित्र आत्माको द्वारा एक्सप्लेन गरेन कसैको द्वारा हामीलाई बताइदिएन हामी केही पनि बुझ्दैन अनि यो मान्छेले पछि गएर बताइदियो कसरी बतायो उसको जानलाई जानले एकदम दबायो उसलाई अनि उसले भन्नुभयो होइन हो म बाटोमा आउँदाखेरि त सिंह निस्क्यो त
अन्त परमेश्वरको आत्माले यस्तो बल दियो मैले सिउँ हिर्काएर मारिदिएँ. कति दिन बाद फेरि म तिम्रो घरमा आउँदै थिएँ त, अस्ति मारेको सिंह के भएछ भनेर हेर्नु गएको त, ए त्यो सिंहबाट त के निस्क्यो रहेछ, मह पो रहेछ. अरे बाबा, अन्त खेरि त उसले त एउटा पहेली बनायो. के बनायो अरे, खानेवालाबाट खानेकुरा निस्क्यो, बलवानबाट मिठो कुरा निस्क्यो. के हो एउटा मान्छेले बनाएको पहेली, एउटा पजल, एउटा सिक्रेट कुरा, अनएक्सप्लेन कुरा है, यसलाई एकदम छिपाएर लुकाएर राखेको कुरा मान्छेले नै बताएन भने नसक्ने रहेछ. झन् परमेश्वरले कुरा बताएन कसरी हामी बुझ्नु. तर प्रिय परमेश्वरको वचनले बताउँछ, परमेश्वरको गुप्त कुराहरू छ नि, परमेश्वरको डर मानिसहरूकोमा हुन्छ अरे प्रियो. आउनुहोस् त अरे, कस्तो मिठो कुरा, परमेश्वर डर जसले मान्छ नि उसलाई परमेश्वरले आफ्नो गुप्त कुरा बताउँछ. भजन सङ्ग्रह किताबमा आउनुहोस् त अरिकन, भजन सङ्ग्रह किताब है, मलाई अलिकति समय दिनुभएको छ, म तुरिहाल्छु, नसुर्ताउनुहोस्. भजन सङ्ग्रह किताब 25 अध्याय हुनुपर्छ अनि त्यसको 14 पद पढ्नुहोस् त अरिकन. The secret of the Lord is with them that fear him. पढ्नुहोस् त अरिकन नेपालीमा. परमप्रभुको रहस्य, परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ, उनीहरूसँगै रहन्छ जसले उहाँको भय मान्दछ, जसले उहाँको के मान्छ, भय मान्छ. के प्रियो, परमेश्वरको डर, परमेश्वरको भय मान्नुहुन्छ. बाइबलले भन्छ, फियर अफ द लॉर्ड इज द बिगिनिङ अफ द विजडम, बुद्धि. परमेश्वरको डर मान्नु नि बुद्धिको सुरुवात हो. कोही यहाँ हुनुहुन्छ पढिरहनु भएको छ, तपाईँको म बुद्धि छैन भने परमेश्वरको डर तपाईँको हृदयमा पस्यो नि तैँले बुद्धि प्राप्त गर्नुहुन्छ है. पढ्नु, काम गर्नुमा पनि ध्यान गर्नु, यो बहुत इम्पोर्टेन्ट कुरा, यो बहुत जरुरी कुरा. अब यो परमेश्वरको डर मान्नु भने चाहिँ के हो, परमेश्वरले रगत छराइदिइहाल्छ, मेरो हात सुकाइदिइहाल्छ भने डर होइन त प्रियो. परमेश्वर डर मान्नु भनेको बाइबलले अर्थ बताएको छ. जस्तो आमा बाउको डर मान्छ नि, के आमा बाउले सधैँ अनि हिर्काउँछ र डर मानेको होइन नि प्रियो. मैले यस्तो काम गरेँ भने मेरो बाबु नराज हुन्छ, मैले यस्तो काम गरेँ भने मेरो आमा एकदम खुसी हुँदैन, मैले यस्तो काम गर्नु हुँदैन भन्ने त्यो एउटा श्रद्धाको भावना राख्नु चाहिँ डर हो. यसकारण परमेश्वरको डर मान्नु भन्ने कुरा बाइबलले भन्छ. हितोपदेश किताब 8 अध्यायको 13 पदले बताएको छ. अरू तरिकाले हितोपदेशको किताब 8 अध्यायको 13 पद. यसकारण यो तपाईँको मनमा छ भने प्रियो, तपाईँ जहाँसुकै हुनुहोस्, तपाईँ एक्लै अवस्थामा कहीँ गएर पढ्नु हुँदैछ, केही काम गर्नु हुँदैछ, त्यो परमेश्वरको डर छ भने प्रियो यस्ता कुराबाट तपाईँ जोगेर रहनुहुन्छ अनि तपाईँले परमेश्वरको सहायता पाउनुहुन्छ. हितोपदेश किताब 8 अध्यायको 13 पदलाई पढ्नु तयारी गर्नु. The fear of the Lord is to hate evil, pride and arrogance and the evil way and the perverse mouth do I hate. प्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु, घमण्डलाई, खटिपना, खराब चाल, टेढा मेढा बोल्ने कुरालाई घृणा. कि आज तपाईँको जीवनमा परमेश्वर डर छ अनि भन्छ माइबले है कि निश्चय परमेश्वरको डर मानेको लागि चाहिँ उद्धार नजिकै छ. कस्तो मिठो, स्योरली द साल्वेसन नियर टु देम द्याट फियर हिम भन्छ. मुक्ति पाउँछ अरे त्यस्तोले. भजन सङ्ग्रह किताबमा या परमेश्वर वचनमा आएको छ. भजन सङ्ग्रह किताब आउनुहोस् त आइकन 85 दिएको 9 पदलाई पढ्नु त आइकन. भजन सङ्ग्रह 85 दिएको 9 पद पढिदिनुहोस् त आइकन. भजन साम surely the Lord is nigh, Lord is nigh to those who fear him, those who fear him. Surely his salvation, surely his salvation is nigh to those who fear him, those who fear him. नेपाली पढ्नुहोस् त. निश्चय नै, निश्चय नै उहाँको उद्धार, उहाँको डर मान्नेको नजिकै, उहाँको डर मान्नेको नजिकै छ. ध्यान गर्नु पियो, परमेश्वरको डर मान्नु भने चाहिँ सिन्चे कुरा. प्रभु यीशु मसीहलाई क्रुसमा टाङ्दा दुईजना चोरहरू, त्यो बदमासहरू पनि टाँगिएका थिए, कुकर्मीहरू मेरो टाँगिएका थिए. किन टाँगिएका थिए, यिनीहरू अक्षम्य पाप गरेका थिए, क्षमादान छैन यिनीहरूलाई. अब यिनीहरू एक मिनट पनि बाँच्नु यिनीहरूलाई आवश्यक छैन,
यिनीहरूलाई एक सिधा हात दिनु यिनीहरूलाई फाइदा छैन. यिनीहरू मरेको एकदम ठिक टाग्यो. पहिला त दुईजनाले विरोध गरे, तर एकछिनमा त एउटा मान्छेको मनमा त के भने, अरे उसको साथीलाई भन्छ, है हामीले जस्तो गर्यो त्यस्तै दण्ड पाइन, यो मान्छेले के गरेछ, तँ परमेश्वर डर मान्दैनस्? उसको भित्र डर उत्पन्न भयो. त्यति बेला उसले सानो बिन्ती चढाउँछ, प्रभु तपाईँ आफ्नो राज्यमा आउँदा मलाई स्मरण गर्नुहोस्. त्यति बेला के भन्छ प्रभुले, टुडे डाउट सेल बी विथ मी इन प्याराडाइज. आज नै त मसँग कहाँ हुन्छ, स्वर्गमा. कस्तो यस कारण प्रियो, परमेश्वर डर मान्ने यहाँ कोही आएको छ भने आजको दिनसम्म उद्धार पाउनु भएको छैन नि, अहिले यो उद्धार पाएर तपाईँ जानुहुन्छ पापको क्षमा पाएर. है जिन्दगीभरि चोर्यो, डकैती गर्यो, अब सरकारले उसलाई राख्नु चाहेको छैन, मारिदिएको छ, तर जसै उसले परमेश्वर डर मात्रै मार्यो, हँ प्रभुले भन्छ आज नै त मसँग कहाँ जान्छस्? कस्तो अद्भुत कुरा, यो संसारमा एकछिन रहनुको लागि उसलाई योग्यको ठहराएन सरकारले, तर प्रभु मसीहले उसलाई क्षमा दिएर स्वर्ग लान्छ. यो मान्छे यस्तो भाग्यवानी भाइ हो, घुँडा पनि टेक्नु परेन, बक्तिसमा लिनु पनि परेन, एक दिन प्रभु घरमा भेटी लिएर पनि आउनु परेन, एक दिन स्याक्स पनि बाँड्नु परेन, एक दिन प्रसारमा पनि निस्किनु परेन, एक दिन फास्टिङ प्रेयरमा पनि भेलाउनु परेन. त्यो मान्छे प्रभुको घरमा पस्नु पनि परेन, तर ऊ कहाँ गयो, स्वर्ग गयो. बाइबलले भन्छ लुका किताबमा, त्यो पढिराख्नु. यस कारण यहाँ कोही हुनुहुन्छ यत्रो भिडभाडमा, तपाईँ आउनुभएको छ मुक्ति पाउनुभएको छैन, पापको क्षमा पाउनुभएको छैन, मरेपछि स्वर्ग जाने निश्चयता छैन भने आज तपाईँले यो कुरालाई बुझ्नुहोला, यो सुसमाचारको रहस्यलाई बुझ्नुहोला. हँ यो कुरालाई बुझ्नुभयो भने नि तुरन्तै प्रभु यीशु मसीहलाई ग्रहण गरेर तपाईँ अहिले मर्नुभयो भने तपाईँ स्वर्ग जानुहुन्छ. हँ कुरा चाहिँ यो पो छ त, लुकाको किताब 23 अध्याय हामी पढ्दै रहेछौँ, यहाँनिर पढिदिनुहोस् त आइकन, 39 देखि 43 पढिदिनुहोस् त आइकन, सट्टै नेपालीमै पढिदिउँ अब समय बचाउनको लागि. म आफै पढिदिनेछु. झुन्डिएका कुकुरमध्ये एउटाले यसो भन्दै मलाई निन्दा गर्यो, तिमी ख्रिस्ट हो भने आफैलाई हामीलाई बचाऊ, तर अर्कोले जवाब दिँदै यसो भनेर त्यसलाई हपार्यो. के परमेश्वरको डर मान्दैनस्? जबकि त पनि त्यही दण्डमा परिरहेछस्, हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामको उचित फल पाइरहेछौँ, तर यो मानिसले कुनै अनुचित काम गरेको छैन. अनि उसले यीशुलाई भन्यो, हे प्रभु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्. यीशुले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछ. खालि 43 मात्रै पढिदिनुहोस् अङ्ग्रेजीमा. And Jesus said unto him, Verily I say unto thee, today shall thou be with me in paradise. Yes, today, not tomorrow, today. Eska Bible bhanaicha, kripa drishti ko samay ma maile timro kura suneko chu, mukti ko din ma maile timro sahayata gareko chu, hera kripa drishti ko samay aile ho, hera udhar ko din aile ho. Dosro kriti 6 adhyay ma 2 ra 3 pad lai padhos darikana. कोही हुनुहुन्छ किनभने प्रेसमसी भन्नुहुन्छ, कृपा दृष्टिको समयमा, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु, मैले तिम्रो सुनेको छु, र मुक्तिको दिनमा, मुक्तिको दिनमा मैले तिमीलाई साथ गरेको छु, साथ गरेको छु. हेर हेर कृपा दृष्टिको समय अहिले हो, समय अहिले हो. हेर मुक्तिको दिन, हेर मुक्तिको दिन. यसकारण भोलि छैन है मुक्तिको दिन. कोही हुनुहुन्छ आज मुक्ति पाउनु भएको छैन, पापको क्षमा पाउनु भएको छैन, यो सुसमाचारको रहस्यलाई बुझ्नु भएको छैन भने आज बुझ्नुहोस् प्रिय, तपाईँको मुक्तिको दिन, नत्र भने मान्छेको जीवनको केही ठेगान छैन. हँ गोग बस्तीमा एउटा स्पेसल मिटिङ हुन आँटेको थियो केही दिन अघि. त्यहाँका विश्वासीहरू हँ बजार गएका थिए, अनि बजारमा आफ्नो सौदाहरू बिक्री गरेर, मालहरू बिक्री गरेर फेरि सौदा लिएर घर फर्किरहेको थिए. अचानक गाडी पल्ट्यो, दुईजना आमाईहरू गाडीबाट पछारिए, हँ एउटा नदीमै पुगेको खोलामै, तर त्यो खोलाले बगाएर लगेन, बाँचे अर्को बोजु अर्को ठाउँमा. तर एउटा जवान केटी 18 वर्ष केटी अन द स्पट मरि गए. याद गर्नु प्रिय, मान्छेको जिन्दगी केही पनि छैन, प्रभुलाई पाएको छोरीहरू बाँचे, तर त्यो जवान छोरी 18 वर्षको, एकजना छोरी 19 वर्षको,
त्यसको नाम मेरी मार्गेटा राम्री न राम्री उसको बिहाको दिनमा ब्राइडल ड्रेस लगाइरहेको बेला के कसो गर्छ त ड्रेसअप गर्दै गर्दै तर सेफ्टी पिन यहाँ कसले के सोधिदियो स्वाट्टै निस्किँदै सबजना मान्छे तयारी छ खाना खानको लागि बाजा गीत गर बजी बनिरहेको छ कहिले बेहुली निस्किन्छ कहिले बेहुली निस्किन्छ कहिले बेहुली निस्किन्छ तर आमा बाउ लङ फेस लिएर अँध्यारो नल्याएर सबैलाई भन्नुभयो हाम्रो मेरी मागेटा अब रहेन सी इज नो मोर इन दिस वर्ल्ड सी डाइड एक्सिडेन्टली निस्तब्धता छायो त्यस्तै तपाईँको जिन्दगीमा हाम्रो घरमा यस्तो घटनाहरू घट्नु सक्छ त्यो मान्छेको जीवनको केही ठेगान छैन है यस कारण यो ठेगान नभएको सबैमा नसोच्नु न म 80 वर्षमा छु 90 वर्षमा छु 40 वर्षमा छु नसोच्नु होला यो जिन्दगीको केही ठेगान छ लाइफ इज अनसर्टेन बट डेथ इज सर्टेन लाइफ इज अनसर्टेन बट डेथ इज सर्टेन यो मृत्यु चाहिँ पक्का हुन्छ मृत्यु आउनुभन्दा अगाडि यो सुसमाचारलाई सुनेर तैँले मुक्ति पाउनुपर्छ सित्थैमा तैँले केही पनि गर्नु पर्दैन यो अद्भुत कुरा छ यो अचम्मको कुरा परमेश्वरले आज धर्मान्यलाई प्रकट गर्नुहुन्छ अनि परमेश्वरले त्यो धर्मी मान्छेदेखि पनि त्यो आफ्नो भेदको कुरालाई लुकेर राख्दैन अरे आउनुहोस् त किन हितब देश किताब किन ध्याए 32 पद हुनुपर्छ हितब देश किताब किन रहेको 32 पद हितब देश किताब किन रहेको 32 पद तयारी गरेर पढिनुहोस् त किन हितब देश किताब किन रहेको 32 किनकि टेढा मानिस टेढा मानिस परमप्रभुको निम्ति घृणित छ प्रभुको निम्ति घृणित छ तर उहाँको भेद धर्मी जनहरूसँग छ धर्मी जनहरूसँग छ अरु यो पढ्नुहोस् फर द फॉरवर्ड is abomination to the Lord, Lord, but his secret, but his secret is with the righteous. त्यो रहस्यको कुराहरू त्यो धर्मी मान्छेसँग छ यस कारण त्यो धर्मी मान्छेसँग हिँड्नुहुन्छ भने नि रहस्यको कुरा बताउँदै हुन्छ अनि तपाईँलाई रस पाउनुहुन्छ त त्यसलाई छोड्नै हुँदैन अघिबाट अचम्म लाग्यो उकालो आउँदा त यति राम्रो पुतलीहरू त कहाँ बसेको रहेछ नि मैला टट्टीमा बसिरहेको छ राम्रो पुतली कस्तो बसेको भाइ मैले भने एउटा भाइलाई हो त दाजु बस्छ मैले भने विश्वासीमा गएर त्यसरी नै बस्छ है पुतली बनाएको केमा पनि बसिरहेको सन्डासमा बसिरहेको त्यस राम्रो राम्रै क्या पखेटासँग गर्दै बसिरहेको बसेको हो यो हो त राम्रो राम्रो त विश्वासी पनि कोही बेला उधार मुक्ति पाएर पनि त्यस्तैमा पो बसिरहेको के गर्नु रहेछ यहाँ आउनुभयो नि अहिले एकछिन पुतली नै भएर आउनु भएको छ केटाहरू पनि एकदम राम्रो भएर बसेको छ अहिले फेरि गएर त्यस्तैमा त्यो चाहिँ भएन परमेश्वरको वचनले भन्छ धर्मीजनलाई त्यो गुप्त भेद प्रगत त्यो मान्छे त्यतिकै बस्दैन त्यो मान्छे त्यतिकै बस्दैन त्यो धर्मीले भन्छ मैले यस्तो गुप्त कुरा पाएँ मैले यसलाई नबताउनु यसको मनमा चाहना हुन्छ लु भन्नुहोस् त तपाईँले जिन्दगीमा कसजनाले ट्याक्स मार्नुभएको छ हात उठाउनुहोस् त हेर्नुहोस् न डलै जाएन कति राम्रो तर अरूले बाँडेको छैन किन नबाँडेको त किन चाहिँ ट्र्याक्स नबोकेको त कुरा गुप्त कुरा चाल पाउनु नि अरूलाई बाँड्नु भन्दा बाँड्नु इच्छा हुन्छ त्यसको लागि पैसा खर्च गर्नको लागि तयारी हुन्छ मण्डली पनि प्रभुको लोक पनि हो राख्यो भन्छ त तर तपाईँले त्यसको रहस्य बुझ्नु भएको छैन पनि नि तपाईँलाई केही न केही कोनै नै चिलाइन कोनै भन्छ नि के गर्छ हो तर तपाईँलाई नि त्यो कौतुलता जाग्छ मैले यस्तो कुरा बुझेँ अब मैले उसलाई नबताउनु कुरा आउनुहोस् त यस्तो मिठो कुरा यहाँ परमेश्वर बच्चाले भन्छ अब यो गुप्त कुरा आउनुहोस् तरिका त के भन्दैछ यहाँ यो जब हामी प्रार्थना गर्छौँ नि प्रभुले त्यो गुप्त कुराहरू पकड्दैन एउटा राजा सपना देखेछ सपना देखेर त डरायो आमा थरतरी गाम्यो भरे त
भोलि सपना बनाउँदा छैन. सपना त के भएछ, सबै मेटेर डिलिट भएको जस्तो क्या, सब डिलिट पो भएछ एकदम. डरायो अनि बोलायो उसको सब जान्नेलाई, यहाँ आऊ, तिमीहरू सब जान्नेहरू होइन त, ज्ञानीहरू साइन्टिस्टहरू पनि छ होइन यहाँ, मैले देखेको सपना अनि त्यसको अर्थसहित मलाई बताउनुपर्छ. राजाले कस्तो कुरा गर्नुभएको यस्तो त होइन, मलाई चाहियो नि, मैले देखेको सपना अनि यसको अर्थमै के गर्नुपर्छ मलाई भन्नुपर्छ. सक्छ कसैले? सक्दैन. तर तिनजना जवानहरू दानियल सद्रक मेसक अभेद्नेगो, लो हामी घुँडा धर्छौँ त, प्रभुलाई प्रार्थना गरौँ त, यिनीहरूसित त मारिनु हुँदैन त, हामी त परमेश्वर चिनेको त, हामी त परमेश्वरलाई प्रार्थना, तिनजनाले मिलेर प्रार्थना गर्नु त, त्यो राजाले देखेको सपना त्यसको अर्थ सबै कुरा कसलाई पनि प्रकट गर्थ्यो, दानियललाई प्रकट गर्थ्यो. यस्तो परमेश्वर हाम्रो परमेश्वर. दानियल किताब 2 हेरे, हामीले यस्तो परमेश्वर पाएको छ हे नानी हो, यस्तो परमेश्वर. तपाईँ के यो परमेश्वरलाई चिन्नु भएको छ? कुरा चाहिँ यो पर्छ त, यो परमेश्वरलाई चिन्नु भएन भने नि तपाईँ अधुरो मान्छे हुनुहुन्छ. आफूलाई दानियल किताब 2 अध्याय हामी पढ्दैछौँ 17 र 18 पद मात्रै पढिदिनुहोस् त हेरिकन प्लिज. अब दानियल आफ्नो घरमा गए, गए र आफ्ना साथीहरू हननिया, मिसाइल र अर्जेलाई त्यो कुरा बुझाइदिए. त्यहाँदेखि यस हेतुले कि दानियल र उनका साथीहरू बाबेलका बाँकी बुद्धिमान मानिसहरूको साथमा नाश नहुन् भनेर, नाश नहुन् भनेर उनीहरूले त्यस रहस्यको विषयमा, त्यस रहस्यको विषयमा स्वर्गको परमेश्वरबाट, स्वर्गको परमेश्वरबाट कोमल कृपा पाउनलाई बिन्ती गरून्, बिन्ती गरून. त्यहाँदेखि अब रातको दर्शनमा, रातको दर्शनमा दानियलका, दानियलका त्यो रहस्य प्रकट भयो, रहस्य प्रकट भयो. यसकारण थियो जब हामी प्रार्थना गर्छौँ, यसकारण बाइबल पढ्दा घुँडा टेकेर प्रार्थना गर्नु होला, प्रभु यो रहस्यको कुराहरू बताउनुहोस् मलाई. तब प्रार्थना गर्दा कुरा बताउँदै कति हामी सौभाग्यशाली थियो, कति सौभाग्यशाली कि यो हामी त साह्रै धन्यको मान्छे अरे. यहाँ परमेश्वरले आज आज पवित्र प्रेतहरूलाई, पवित्र भविष्यवक्तालाई, पवित्र आत्माद्वारा यो रहस्यको कुरा प्रकट गर्दै गर्दै गर्दा आज हामीले पनि यो कुरालाई बुझ्न पाइरहेका छौँ. यहाँ परमेश्वर उपजनले बताएको छ इफिसीको किताब 3:4 पढ्नु तरिका, इफिसी किताब 3:4 पढ्नु नेपालीमा पढ्नुहोस् अनि तिमीहरूले पढेर ख्रिस्टको रहस्यको विषयमा, ख्रिस्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छौ, ज्ञान थाहा पाउन सक्छौ. जुन रहस्य चाहिँ, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा, अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई, मानिसको सन्तानहरूलाई बताएको थिएन, बताएको थिएन. जसरी अहिले आत्माद्वारा, आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू, पवित्र प्रेरितहरू र भविष्यवक्ताहरूका, भविष्यवक्ताहरूका प्रकट गरेको छ. केको द्वारा? पवित्र आत्माको द्वारा. पवित्र प्रेतहरूलाई, भविष्यवक्तालाई प्रकट गरिदिए र आज उनीहरूले त्यो प्रकट गरिदिएको कुरा आज हामीले छाल्न पाउन सकेका छौँ. याद गर्नु, यहाँनिर तपाईँ र मलाई नि परमेश्वर बच्चाले के भन्छ भन्दाखेरि नि लुकाको किताब 10 अध्यायमा आउनुहोस् त, लुका किताब 10 अध्यायमा, लुकाको किताब 10 अध्याय, लुकाको किताब 10 अध्याय, लुका किताब 10 अध्याय 22 पदलाई पढ्नुहोस् त. लुका किताब 10 अध्यायको 22 पद प्लिज. मेरा पिताद्वारा सबै कुराहरू मलाई सुम्पिएको छ, कुरा मलाई सुम्पिदिएको छ. र पुत्र को हुन्? पुत्र को हुन्? पिताले बाहेक, पिताले बाहेक अरू कसैले जान्दैन, कसैले जान्दैन. र पिता को हुनुहुन्छ? पिता को हुनुहुन्छ? पुत्रले बाहेक, पुत्रले बाहेक अरू कसैले जान्दैन, कसैले जान्दैन. तर उसले जान्दछ, उसले जान्दछ. जस कहाँ पुत्रले तिमीलाई, जसले पुत्रले पितालाई, पितालाई प्रकट गर्ने इच्छा गर्दछ. याद गर्नुहो, पुत्रको हो, पिताको हो, चिन्नु सक्दैन रे. जबसम्म पुत्रले पितालाई एकदम प्रकट गर्दैन, त्यस कारण भयो त्यति बेला प्रभुले के भन्नुहुन्छ, एकदम सुटुक्कै आफ्नो चेलाहरूलाई भन्नुहुन्छ अरे, हाँ के भन्नुहुन्छ अरे पढिदिनुहोस् त यहाँनिर 23 पदमा. अनि उहाँले आफ्नो चेलाहरू तर्फ फर्केर सुटुक्कै भन्नुभयो, सुटुक्कै भन्नुभयो, धन्य हुन् ती आँखा, धन्य हुन् ती आँखा जसले तिमीहरूले, जसले तिमीहरूले देखेका कुराहरू देख्दछ, देखेका कुरा देख्छौ. अनि
किनभने म तिमीलाई भन्दछु तिमीलाई भन्दछु धेरै भविष्यवक्ता र राजाहरूले राजाहरूले जुन कुराहरू तिमीले तिमीले देख्दैछौ तिनलाई देख्ने इच्छा गरे तिनीहरूले देख्ने इच्छा गरे तर देखेनन् देखेनन् र जुन कुराहरू तिमीले सुन्दछौ तिनलाई सुन्ने इच्छा गरे तर सुनेनन् याद गर्नु धेरै राजाले हाम्रो एउटा राजा थियो मिस्टर बुद्ध राजकुमार परमेश्वरलाई खोजी गरेको तर उसले कहिले पनि परमेश्वरलाई पाउन सकेन त्यहाँ हामीले के परमेश्वरको त्यसरी खोजी गरेका थियौँ म भुटानमा हुँदाखेरि धेरै वर्ष अगाडि एउटा मैले न्युज लेटर पाएको थिएँ क्विन्सल भन्ने अनि त्यो एउटा मान्छे रहेछ बाहिरको देशको मान्छे 50 वर्षसम्म यो बुद्ध धर्मको विषयमा खोजी गरेको रहेछ अनि उसले के लेखेको थियो त्यहाँनिर आई स्टडी बुद्धिज्म फर 50 इयर्स एन्ड आई फाउन्ड द्याट लर्ड बुद्ध नेभर इन्काउन्टर द लिभिङ गड इन हिज लाइफ टाइम एन्ड ही हेज नो मेसेज फ्रम गड यस्तो राम्रो मैले भनेको छु त्यहाँ भुटानकालाई त्यो खोजी गर्नु त्यो त्यसलाई मैले लिएको थिएँ राखेको थिएँ तर कता मिसप्लेस भयो भयो 50 वर्षसम्म स्टडी गर्यो अनि उसले भन्छ उसले जिन्दगीमा कहिले पनि साँचो ईश्वरलाई पाउन सकेन यसकारण उसकोबाट परमेश्वरको यही सन्देश याद गर्नु पियो तर हामी जस्तो मान्छे कहिले परमेश्वरलाई खोजी गरेका थिएन तर यो रहस्यको कुरा आज हामीलाई प्रभुले प्रकट गरिदियो के तपाईँले जान्नुभएको छ हा यहाँ बाइबलले भन्दछ यो ठुलो रहस्यको कुरा नै परमेश्वर शरीरमा प्रकट हुनुभयो यसकारण नानीहरू यहाँ जतिजना आउनुभएको छ हगि आज आमा बाउले कस्तो इच्छा राखेर यहाँ पठाएको होला तपाईँलाई हगि मैले चिनेको प्रभुलाई यसले पनि चिनोस् भनेर अहिलेसम्म चिन्नु भएको छैन भने प्रिय आज यो सौभाग्य हो यो युथ मिटिङमा यो रहस्यको कुरा तपाईँले बुझ्नुपर्छ प्रभु यीशु मसीह परमेश्वर हुनुहुन्छ आज उनी एउटा मिस्ट्रियस एकदम ग्रेट इज द मिस्ट्री अफ गॉडलीनेस द्याट गॉड वाज मेनिफेस्ट इन द फ्लेश परमेश्वर जो शरीरमा प्रकट हुनुहुन्छ यी पहिला तिमी किताब किन रहेको सोला पर्छ त्यो दयागिरी गर्न नेपालीमा पल्टिनुहोस् त्यो कुरा अनि यसमा विवाद छैन भक्तिको रहस्य महान छ परमेश्वर शरीरमा प्रकट हुनुभयो याद गर्नुभयो परमेश्वर शरीरमा प्रकट कस्तो अचम्म कुरा आत्मामा धर्मी ठहरनु भयो अहिले तिर्ने राख्नु नानी जुन परमेश्वरलाई कसैले देखेर बाँच्नु सक्दैन तर यो परमेश्वर उहाँ परमेश्वर सृष्टिकर्ता यो पृथ्वी तलमा प्रकट हुनु भन्ने कुरा त बहुत रहस्यको कुरा हो उसले सृष्टि गरेको घामलाई त हामी मध्य दिनमा हेर्नु सक्दैनौँ हगि सृष्टिकर्ता उसले शब्दको सामर्थ्यले बनाउनु भएको यो सृष्टिकर्ता यो पृथ्वी तलमा प्रकट हुनु भन्ने कुरा त यो त अद्भुत कुरा हो अद्भुत कुरा यो अचम्मको कुरा हो यो कुरालाई जबसम्म मान्छेले बुझ्दैन प्रियो यो मान्छे एकदम अधुरो हुन्छ इन्कम्प्लिट हुन्छ त्यो मान्छे किनकि यहाँ बाइबलले भन्दैछ यो प्रभु यीशु मसीहमा चाहिँ परमेश्वरको जति पनि गुणहरू छ नि त्यो सबै उसमा बास गरेको छ भन्छ आउनुहोस् त कुलसीको पत्रले नै यो कुरा गर्दछ आउनुहोस् त कुलसीको पत्र दोहोऱ्याएमा कुलसीको पत्र दोहोऱ्याए कुलसीको पत्र दोहोऱ्याएको हामी पढ्दैछौँ नौ पदलाई पढिदिनु कुलसी कलोसियन्स च्याप्टर 2:9 पढिदिनुहोस् किनकि उहाँमा नै किनकि प्रभु यीशु मसीहमा नै ईश्वर रत्यको सारा परिपूर्णता ईश्वरको सारा परिपूर्णता नै शारीरिक रूपमा बास गर्छ त्यहाँदेखि 10 पद र उहाँमा नै तिमीहरू पूर्ण पूर्ण छौ उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ प्रधानता र अधिकारको के हुनुहुन्छ अरे हेर्नुहोस् न यहाँ त मेरो यहाँ सिर छ नि तर मेरो सिर काटिदियो के हुन्छ अङ्कल त के भयो मुर्खुटा भयो भन्थ्यो भन्दैन हो कि होइन बुझ्नुहोस् न त्यस्तै प्रकारले प्रभु यीशु मसीहलाई जबसम्म हामी चिन्दैनौँ हामी त्यस्तै मान्छे हुन्छौँ यो शिरलाई पक्रेन बुझेन भने किन उहाँ त को हुनुहुँदैछ परमेश्वर यो संसारमा मानव रूप लिएर आउनु यो कस्तो अचम्मको कुरा हो
तर यो कुरालाई प्रिय जब हामी बुझ्दैनौँ यो कुरालाई हामी एक्सेप्ट गर्दैनौँ लिँदैनौँ भने प्रिय हामी इन्कम्प्लिट हामी ईश्वर रहित हामी आशा रहित हामी उद्धार मुक्ति रहित शान्ति रहित लक्ष्य विहीनको जीवन हामी व्यतीत गर्छौँ यहाँ उनीहरूले यो जीवनमा प्रभुलाई नपाएर जे जति गरे तापनि उनीहरूको जो जीवन के हुन्छ एउटा खोक्रो जीवन हुन्छ एकदम मैले जे गरेँ मैले के पाएर आखिरमा भन्ने कुरा हुन्छ तर यो परमेश्वरलाई पाएर हामीले के कुछ गर्छौँ भने नि एकदम एउटा हृदयमा एउटा तृप्ति सन्तुष्ट दिन्छ मैले जे भयो भने प्रभुलाई पाएर यति के गर्न सकेँ गर्नु सकेँ कि कसो हो कुरा थियो यस कारण यहाँ बाइबलले एकदम स्पष्ट गर्छ पनि हो यो भविष्य मसी चाहिँ परमेश्वर भनेर आउनुहोस् तारिकेर यहाँ पहिला हुनको पत्री पाँच अध्याय पहिला हुनको पत्री पाँच अध्याय पहिला हुनको पत्री पाँच अध्यायको हामी पढ्दैछौँ बिस पदलाई पढ्दैछौँ तारिकेर कति सफा कुरा गर्छ बाइबलले कुरा हामी जान्दछौँ जान्दछौँ परमेश्वरको पुत्र परमेश्वरको पुत्र आउनुभएको छ आउनुभएको छ र जो सत्य हुनुहुन्छ जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर चिन्न सकौँ भनेर हामीलाई समशक्ति दिनुभएको छ अनि हामी उहाँमा छौँ उहाँमा छौँ जो सत्य हुनुहुन्छ सत्य हुनुहुन्छ अर्थात् उहाँको पुत्र उहाँको पुत्र यीशु ख्रीष्टमा यीशु ख्रीष्टमा उहाँले सत्य परमेश्वर सत्य परमेश्वर अनन्त जीवन हुनुहुन्छ याद गर्नुभयो दिस इज ट्रु गॉड एन्ड इटर्नल लाइफ सत्य परमेश्वर अनन्त कालको जीवन हुन्छ यदि आज यो परमेश्वरलाई चिन्नुभएको छ भने तपाईँको जीवन बेग्लै हुन्छ प्रिय तर चिन्नुभएको छैन भने बहुत दुःखको कुरा हामी अर्कै मान्छे हुन्छौँ अनि यहाँ बाइबलले के भन्दैछ भन्दाखेरि संसारमा धेरै बहकाउने निस्केको छ अरे भन्छ अरे प्रभु मसीह शरीरमा प्रकट भएको होइन भन्छ अरे अरू तारिकेर प्रभु मसीह परमेश्वर होइन भनेर भन्छ अरे तर अब हामी जतिले जान्यौँ अनुभव गऱ्यौँ त्यो यो भेद हामी प्रकट भएको छ अब हामी यो कुरालाई के गर्छौँ एकदम पक्का ठहराउँछौँ दोस्रो यौनक पत्री एघारै दोस्रो यौनक पत्री एघारैको सात पदलाई पढ्न तयारी गर्छ दोस्रो यौनक पत्री एघारैको सात पद दोस्रो यौनक पत्री एघारैको सात पद किनकि अनेकौँ बहकाउनेहरू अनेकौँ बहकाउनेहरू संसारमा पसेका छन् संसारमा पसेका छन् जसले यीशु ख्रीष्ट शरीरमा आउनुभएको हो भने यीशु ख्रीष्ट शरीरमा आउनुभएको हुने स्वीकार गर्दैन स्वीकार गर्दैनन् बहकाउने र ख्रीष्ट विरोधी के हुन् ख्रीष्ट विरोधी यसकारण प्रिय आज को हुनुहुन्छ यो कुरालाई तपाईँले स्वीकार गर्नुहुन्न भने तपाईँ उसको विरोधी छ नि किन परमेश्वरको विरोध गर्नु यो परमेश्वरले यस संसारमा प्रकट भएर किन प्रकट हुनुभएको थियो बाइबलले भन्छ जस्तो राम्रो कुरा कति आनन्दको कुरा यो संसारको पापलाई हरेर लैजानको लागि उहाँ प्रकट हुनुभएको अरे अरू जस्तो धेरिकन तपाईँ र मैले पाप गरेको तर उनी हाम्रो पापलाई हरेर लैजानको लागि उनी प्रकट गर्नुभयो भन्छ आउनुहोस् तिन अध्याय पहिला आउनुको पत्र तिन अध्याय तिन अध्यायको हामी पढ्दैछौँ तिन अध्यायको चार र पाँच पदलाई सबजना मिलेर पढौँ हरे जसले पाप गर्दछ उसले व्यवस्था नै भङ्ग गर्दछ किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो तिमीहरू जान्दछ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो उहाँमा पाप छ यो हाम्रो पाप उठाइ लैजानको लागि पनि बलिदानको पाटो भएर आउनुभयो र त यौनाले भन्छ हेर परमेश्वरको थोमा जसले सारा संसारको पापलाई के गर्छ उठाएर लान्छ यो त अचम्मको कुरा थियो परमेश्वर यो पृथ्वी तल मानवता लिएर आएर तपाईँ र म जस्तो पापीको पापलाई हरेर लैजान बोकेर लगेर हामीलाई मुक्ति दिनको लागि उहाँ आउनुभएको के यो कुरा तपाईँले जान्नुभएको छ जान्नुभएको छ भने एकदम यो कुरा यो रहस्यमय कुरालाई तपाईँलाई मैले बुझ्नु परेको छ अनि बाइबलले के भन्छ प्रभु यीशु मसीह यो संसारमा किन आएको रे भन्दैछ यहाँनिर भन्दैछ यो शैतानको कामलाई के गर्न आएको नाश गर्नको लागि आएको भन्छ पहिला हुनुको पत्र तिन अध्यायको आठ पदलाई पढ्नुहोस् त्यहाँदेखि पहिला हुनुको पत्र तिन अध्यायको आठ पदलाई पहिला हुनुको पत्र तिन अध्यायको आठ पद सबजना मेरो पढौँ जसले पाप गर्छ त्यो शैतानबाट शैतान सुरुदेखि नै पाप गर्दै आएको शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनु यो यहाँ हाम्रो पापलाई हरेर लैजानको लागि शैतानको कामलाई नष्ट गर्नको लागि शैतानका हातमा परेकालाई छुटकारा दिनको लागि उहाँ आउनुभएको त्यो अनि यहाँ परमेश्वर मसीहले भन्छ प्रभु यीशु मसीह किन आउनुभएको अरे त्यो भन्छ म धर्मीहरूलाई होइन तर पापीलाई पश्चातापको निम्ति के गर्न आएको
बोलाउनुहाको अरुस्ता यहाँनिर हामी मर्कुस किताबमा यो कुरालाई पढ्दैछ. त्यसकारण यहाँ कोही हुनुहुन्छ आजको दिनसम्म आज आफ्नो पापलाई चिनेर पश्चाताप गर्नुभएको छैन भने आज मौका छ यो युथ सेभेनमा आइकन यो प्रभुलाई प्रभुपट्टिबाट पापको पापको क्षमा पाएर जानु. पाँच अध्यायको हामी पढ्दैछौँ मर्कुस किताब पाँच अध्यायको हामी पढ्दैछौँ. यहाँ भन्छ दुई अध्याय लुकाको किताबमा जाउँ है. लुका किताब पाँच अध्यायको 32 पढ्ला. लुका किताब पाँच अध्यायको 32 पढ पढिनुहोस् तरिकामा. म धर्मीलाई होइन तर पापीलाई पश्चातापको निम्ति बोलाउन आज कोही हुनुहुन्छ तपाईँले पाप गर्नुभएको छ तपाईँ धर्मी हुन चाहनुहुन्छ अनि पाउनुभएको छैन भने प्रभु यस्तो प्रभु हुनुहुन्छ तपाईँलाई पश्चातापको निम्ति बोलाउन आएको छ. अनि कोही हराएको छ प्रियो तपाईँ पहिला सङ्गतिमा हुनुहुन्थ्यो तर सङ्गतिदेखि बाहिर हुनुभएको छ अनि आज तपाईँलाई प्रभुले ल्याएको छ भने यति कुरा याद गर्नुहोस् प्रियो प्रभु हराएकोलाई खोज्नलाई उद्धार गर्नको लागि आएको. लुका किताब 19 अध्याय लुका किताब 19 अध्याय यो कस्तो राम्रो कुरा परमेश्वर वचनले आज हामीलाई बताउँदछ. लुका किताब 19 अध्यायको 10 पदलाई पढ्नुहोस् है. किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएको. आज के हराएको हुनुहुन्छ? सङ्गतिदेखि हराएको हुनुहुन्छ, मण्डलीदेखि हराएको हुनुहुन्छ तपाईँ. तपाईँ आफ्नो प्रभुको लोगहरूको साथमा पाइनु हुन्न अनि प्रभुले आज तपाईँलाई मौका दिएको छ भने प्रिय प्रभु आज तपाईँलाई लिन तपाईँलाई एकदम खोजिरहेको छ. तपाईँलाई मुक्त गर्न चाहनुहुन्छ. के को बन्धनमा हुनुहुन्छ? मलाई प्रभुले मुक्त गराए म प्रभुलाई धन्यवाद मान्छु. 25 वर्षको उमेरमा अशान्तिको कारणले गर्दा छपरिरहेको मान्छे यही बाटो हिँड्दाखेरि यो गाडी त सिधै टिस्टामा पस्नु नि कस्तो खालको भावना भएको मान्छे. पछिमा मैले चाल पाएँ यो त शैतानले पनि छ त मलाई यसरी मार्नु खोजेको. तर प्रभुलाई धन्यवाद छ 16 फेब्रुअरी 1972 मेरो बाबुले यो रहस्यमय कुरा बुझेको कुरा मलाई बताए. छोरा प्रभुसित परमेश्वर रहेछ, मुक्तिदाता रहेछ, मलाई त बचायो, मलाई छुटकारा दियो, मलाई शान्ति दियो, तिमीलाई पनि दिन चाहन्छ प्रभुले. त्यो दिनको मेरो आँखा खुल्यो. त्यो एउटा पद पढिदियो बाबुले, म तिमीलाई शान्ति दिन्छु, आफ्नो शान्ति संसारले दिनु जस्तो होइन, तिम्रो हृदय न त दुखित होस् न भाइ. अरे यस्तो कुरा त कति सुन्दै आएको एउटा क्रिस्चियन परिवारमा, कतिवटा सेवामा म गएको, तर त्यो दिन चाहिँ मेरो मुख्य दिन रहेछ. मेरो समाज खोलिने, मेरो आँखा खोलिने, मेरो कान, मेरो हृदय खोलिने. पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रह वरदान प्रभु श्री कृष्ण अनन्त कालको जीवन छ. दुष्टलाई शान्ति हुँदैन परम प्रभु परमेश्वर भन्नुहुन्छ. यसै 48:22 यो वचनले मेरो हृदयलाई छोयो. त्यति बेला मैले साँचो प्रकारले मैले पाप क्षमाको लागि प्रार्थना गरेँ. हुन त कोही भिजिट गर्न आउँदा मुखले मात्रै क्या खुसी पार्नुलाई, प्रभु म पापी हो कि पाप माफ गरिदिनुहोस् मलाई, खुसी भएर जान्थ्यो विश्वासी. किन आज के गर्यो भनेर ग्रहण गरेँ. तर त्यो दिनको ग्रहण गराइ बेग्लै थियो, मेरो आँखाबाट आँसु निस्कियो. म आफ्नो कोठामा गएँ. म कति खुसी जसै मैले प्रार्थना गरिसकेको छु, मेरो एकदम शरीरबाट गरौँ भार उत्रेको मलाई थाहा हो, मनमा एक किसिमको आनन्द शान्ति. अरे बाबा यो क्रिस्चियनहरूले यसलाई नयाँ जन्म भन्छ भने म यसको पछि लाग्छु. त्यो बेलुकादेखि त म सिगरेट खाने मान्छे सिगरेटको चाहना कता गइयो, खैनी खाने मान्छे पान खाने मान्छे मर्कै, म के कुछ गर्छु भन्ने मान्छे. प्रियो अद्भुत रीतिले प्रभुले त मलाई त एउटा इच्छा पारिदियो. के इच्छा दिदियो? यस्तो रहस्यको कुरा, यस्तो महान कुरा मैले बुझ्नु पाएको. अब यो प्रभुको सेवा गर्नु पायो भने त कस्तो हुन्छ वनको भए त? प्रियो दुई इच्छा र काम हालिदिने प्रभु नै हुने रहेछ. अनि म त्यति बेला पोस्ट ग्रेजुएसनमा थिएँ, एमएससीको सेकेन्ड पार्ट 2 महिना मात्रै बाँकी थियो. प्रभु त मसँग बोल्नु थाल्यो, गदेउला काटिरहेको हुन्छु, के अरे भ्यागुता काटिराखेको हुन्छु, कोही बेला गिनी पिक, गिनी पिकलाई के भन्छ,
guinea pig. Kola has a guinea pig. Karayo, katirahi. Pizio, poreo katirahi. Microscope, so get a jumra edirahi. Nox have me called it. Provovansa, to understand jumra ediverses. Also, Korea kativerses. Godola kativerses. Pila go to Northwest system ediverses daily. Bro, the bull do that. Manatala Santi de Kushi de Manato Beto Kuratawa de Toiti buses. Projeta, Vistari, Bolonu Agres. Sinua, Mala Provisiagre Bolonu Agres. Mala Sara, dear. Have you a Garib Garanako or a teacher Garanako? Amale Bari Makiki, Garibus Bolte. My first day, Macam get a Miram Bodestor of Stagers. The problem of Bolonu. October may never. My favorite broke back, October may now probably on where. And if Prabhu lie, my surrender. The Prabhu Kosari Bulu, Abraham Kosiola Hermans, Abraham Kosiola, Kosari Bishwas Godar and Issue, Dominicism is your words. Egg the Mota, came out of the Goriko pendulum just the word. More Polish of Cookie, a Provisor, Polish of Cookie, Provisor, get together, pendulum just. Probably given, sir, they did the then. Jasari Niazile Aror or General Aroraco Samu surrendered the Jasari surrendered governments. That were in the Bangladesh, Pakistan, Lonai Vedas. Bangladesh like India decided the negative. Etago General Arora, Utago Niaz, Niazi Ario, then it's a General Aroraco Samu surrendered. Probably was Jasari. Arora Kosamu Niazile surrender gare, paile pani aaja surrender garnuhuncha. Mere yestai desh thiyo kitab pade satya hale hai chabi lagaye ghoda teke amamamamu yesto khushi yati anand bhako mero aankha bata aansu jhareko ma jasto manche lai prabhu le bolako ma jasto garib manche lai ma jasto puduke manche lai ma jasto kaam nalagne Walter ma bharti na hune, police ma bharti na hune manche. No chance. Aglo aayepachi ta ma ta yasto bhayale. Koi handsome manche chha bhane, to ta ki bhayera chha ni to. Prabhu le malai bolaye. Ani aaj ek din chha ma, dukha ma, sukha ma. Nana Parakaya Paristhiti Ma, Prabhule Sahita Gajegas. Mali Bhed Ko Gura Bujhe. Ma Aja Bhoat Khushi Chhu. Ke Nani Ho, Aamra Swara Suri Jashto Runcha. Ke Thabai Ko Jiyan Vini. Ye Prabhule Madine, Esto Rahasya Kukura Avila Batayam Chhe. Ye Rahasya Mahi Shriyaganu Ka Lagi Ichchuk Na Hone. Ichcha Amunu Marcha. Ani Prabhule Aali Din Chhae. Yad Gano, Philippi Kitab Duya Dhae. तेरा पत्ता पड़े, दो इच्छा रा काम गने प्रभु उनका, तबाले इच्छा से वो दे एकदम बनवा ला, हाँ माँ प्रभु तबाई का शिया करने चाल, इस तो महान प्रभु, इस तो राष्ट्र कुरा मना बताने भागो, और उन्हें जाने के सहने तो मुखेरा पताऊं सु बने रा, तबाले जीड़न करने उस, जतिले करने भेजा सा, माँ बहुत ह वृद्ध हुँदै जाँदैछ ओजल हुँदै जाँदैछ हेर्दै हेर्दै कति हाम्रो प्रियहरु गई गए अहिले हालैमा सोलोमन भाई जानु भयो त्यसको अगाडि दानिल दाज जानु भयो अरु कति गए कि अब हामी कति दिन हो र हामी एक दिन ओजल हुन्छ छैन रे भन्ने कुरा सुन्नुहुन्छ के यो परमेश्वरको कामलाई बढाउनको लागि तपाईहरु मैले इच्छा नगर्नु यस्तो परमेश्वरको रहस्यलाई बुझेर अरुलाई बताउनको लागि इच्छा नगर्नु आफ्नो जिन्दगी दिनको लागि इच्छा नगर्नु इच्छा गर्नु फिलिपी किताब धेरै फिलिपी किताब धेरै यो चाहिँ ठुलो कुरा हो धेरैको हामी पढ्दैछौँ कति तेरा पत्ता पढ्नुहोस् किनकि तिमीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार दुई इच्छा गर्ने र काम गर्ने मन दिनु काम गर्ने मन दिने परमेश्वर नै हुनुहुन्छ याद गर्नु जतिलाई यो प्रकारले प्रभुले बोलाउँदैछ ढिलो नगर्नु होला हगि मैले
जब बुलाट पाए ब्रजबक्स सिंह मैं चिट्ठी लेखे हाँ मैं फुरंग बाबू चिट्ठी लेखे मेरे माल दाजू चिट्ठी लेखे मैं ये दाजू ने भन्न ठीक तिम्रो लागि प्रार्थना करते हाँ फुरंग बाबू चिट्ठी लेख फुरंग तिम्रो लागि प्रार्थना करते ब्रजबक्स सिंह चिट्ठी लेख्नु भयो मलाई चिट्ठी लेखे भन्न हाँ देयर इज ए होली कन्वोकेशन हाँ इन हैदराबाद फ्रम सच एंड सच डेट इन नोवेम्बर यू कम टू अटेंड द होली कन्वोकेशन डोन्ट डिले टू कम आउट फर द लॉर्ड्स सर्विस हाँ तो चिट्ठी पाए पे मैं प्रार्थना करना था प्रभु मैं पक्का बोला मैं हैदराबाद लैजाऊ आपको काम तो छोड़ी सकते कुमदिनी होम्स में बाबू रिटायर भाग पैसा दिने सियाग्रह में आर बस तर प्रभु को इच्छा रहे हाँ ये चिट्ठी बाबू ने मांग मैं बाबूला दिए अभी बाबू ने गए मेरे कांचा मावा जेठा दाजू दुईजा मिलेर एउटा स्टूडियो चलाउँदै थियो अभी बाबू घर में बेलका फर्क छोरा प्रभु को इच्छा रहे तिमी हैदराबाद जान सक्छौ तिम्रो पैसा प्रभु ने प्रबंध कर दिएको छ मेरे कांचा मावा ने जेठा दाजू ने 100-100 रुपये दिनुभएछ अनि 200 रुपये जरुवेल दाजू ने मैं हैदराबाद लगेर जानुभयो 200 रुपये त्यति बेला बहुत दामी मैं स्कूल में काम कर 355 पाउँथे कुमुदिनी में पढ़ाऊँ हाँ तो एक महीना को तलब एकदम हैदराबाद जानू इसका तबला प्रभु ने पक्का बोलाउनु प्रभु ने हर एक आवश्यकता पूरा कर क्योंकि तिमी बोलाने विश्वास ही वहाँ ये कर पैला चीसने 5 हजार को जो विश्वास पैला चीसने 5 हजार तब प्रभु ने बोला प्रियो ढिल नगर अभी जिसला प्रभु ने बोला ठीक प्रकार ने तब संगति कर पैला लोकल चर्च में बस् पर्च तब सिया में बस निस्कृत त्यहाँदेखि तपाईलाई कहीं पठाउँछ प्रभुको लो गर्ने त्यो चाहिँ नियम हो अनि त्यसरी तपाईलाई प्रभुले सहायता गर्दै जान्छ पहिला थिसनी किताब 5:24 पा तिमीलाई बोलाउनु हुने विश्वासी के हुनुहुन्छ उहाँले यो गर्नुहुन्छ यसका याद गर्नु थियो अनि आजको दिनसम्म म अयोग्य अविश्वासी के भए तापनि प्रभुले मलाई छोडेको छैन त्यागेको छैन यति वर्ष भएछ अब हिसाब गर्नु होला 1972 सालदेखि हाँ अभी अब कह कहाँ दार्जिलिंग में सिया दार्जिलिंग में सियाम आईपुग मंकुका पढ़ना आया गेल का टिस्टा बेले का पढ़ना आया देखा खेल मैं खुशी लहा तो ठाव में हमी जवान होता ये दौड़धूप दुर्बलता कमजोरता में तर ती ठाव में काम भएको ती नानी आएर पढ़ी रहेगा अभी संगति कर देखा हेल्ले एकदम रमाउँछ उनीहरु आउँछन् संगति में खुशी लाग्छ यसकारण प्रियो तैले गरौँ हाम्रो मण्डलीमा अहिले धेरै हामीलाई सेवक सेविकाहरू चाहिएको छ के यस्तो महान परमेश्वर जसले तपाईँको लागि आफ्नो प्राण दियो एउटा रहस्यको कुरा उनको मृत्यु तपाईँ र म मर्नुपर्ने तर परमेश्वर हाम्रो लागि मर्छु एउटा रहस्य कुरा कहिले नमर्नु हुने तर परमेश्वर मान्छेको पुत्रको रूपमा आएकर तपाईँ र मेरो लागि मर्नु भयो गाड़ी फेरी पौड़ी स्वर्ग जान फेरी आ रहस्य कुरा आगमन याद कर दिन आता क्या यक बस्तेन हाई यक रहें प्रभु आने हि एकदम आने साथ अचम को घटना घट अरे एकदम अगि बंद पहले कुरु टिकट त 15 दिन को कति एक बहुत तुरी फुकिन आटे प्रियो तुरी फुकिन आटे लास्ट चम्पेट अब बस्ना आटे ये ट्रम्पेट बज्दाखेरि तपाईं र म पक्का उठाइन लाइकका मान्छे हुनु परेको छ पहिले ग्रन्थी किताब 15 अध्याय यसका प्रभुले गरौँ यो युथ मिटिङहरूबाट यस्ता जवानहरू प्रभुको सेवाका लागि निस्कौँ अनि साथसाथ प्रभुको आगमनको लागि तयारी हुन सकौँ हामी पढौँ पहिले ग्रन्थी 15 अध्याय पहिले ग्रन्थी 15 अध्याय 51 र 52 पदलाई पढौँ सबजना मिलेर ल हेर एउटा रहस्य म तिमीलाई बताउँछु हाम्रो सबैजना छुट्टी जाने छैन तर हामी सबै बदली हुनेछौँ एकैछिनमा आँखाको छिमेकमा आखिरी तुरी बस्न हुने किनकि तुरी बस्नेछ मरेका विनाशी दशामा भइरहे नै छ हामी चाहिँ बदलिनेछ कस्तो राम्रो हामी को बदलिन्छ प्रियो जो चाहिँ प्रभुमा बनिरहेको छ अनि यो हाँ यो आशामा जो छ हाँ जो यो आशा ले त्यो बाटो हेरिरहेको छ अनि उसले आफैलाई पवित्र पारिरहेको छ यो सङ्गतिको द्वारा यो भेटघाटको द्वारा यो वचन सुनाएको द्वारा आज्ञाकारिताको द्वारा
प्रभुको एकदम वचनमा लागेर संगतिमा रोटी बचाई प्रार्थनामा लागेर प्रभुलाई आराधना चढाएर प्रभुको विषयमा अरूलाई गवाई दिएर प्रभुको घरमा केही सहायता पुर्याएर आफ्नो स्वेच्छा दशमांश भेटी ल्याएर सहायता पुर्याएको याद गर्नु अनि एउटा जीवन जीवन व्यतीत गरिरहेका छौँ भने प्रभु आउँदा हामी छोडिँदैनौँ कति खुसीको समय हुनेछ यस्ता सब जवानहरू यो पृथ्वीकालमा होइन तर सब माथि कति खुसी कुरा यो चाहिँ हाम्रो लक्ष्य हो प्रभुलाई भेट्ने यस कारण यहाँ मलाई लुका आठ अध्यायमा आउनुहोस् त दाइ किन अब तुर्छौँ लुका आठ अध्याय हो लुका आठ अध्याय अघि मलाई समय दिएको भन्दा ज्यादा लिएछ है भाइ प्रेम लुका आठ अध्यायको लुका आठ अध्यायको एउटा पद पढाउँ लुका आठ अध्यायको 40 पद लुका आठ अध्यायको 40 पद यहाँ एउटा शब्द छुटिएको छ यसलाई लेख्नु खाँचो छ हामी पढौँ यस्तो भयो जब यीशु फर्किनु भयो तब मानिसले उहाँलाई स्वागत गरे किनकि सबैले उहाँलाई आनन्दसित पर्खिरहेका थिए पढ्नुहोस् त एकजना अङ्ग्रेजीमा पढ्नुहोस् Luke chapter 8 verse 40 And it came to pass that when Jesus was returned, the people gladly received him. For they were all waiting for him. त्यो नेपालीमा छुटेको छ त्यो लेख्नु होला यस्तो भयो जब यीशु फर्किनु भयो मानिसहरूले उहाँलाई आनन्दसित स्वागत गरे किनकि ती सबैले उहाँलाई पर्खिरहेका थिए जसरी अहिले यसरी बसेर तपाईँले ध्यान मग्न भएर प्रभु वचन सुन्नुभयो प्र्याक्टिकल टक अहिले हामीले थोरै कुराहरू हामीले के मनन गऱ्यौँ ध्यान त्यस्तै प्रकारले प्रभुको आगमनलाई हामीले एकदम पर्खिरह्यौँ अनि प्रभु आउँदा आनन्दसित हामी स्वागत गर्ने हुनुपर्छ प्रभुले हामीलाई सहायता गरेका हुन् यहाँ धेरै कुराहरू छ प्रभुले नै तपाईँलाई बताउँदै जाउँ अनि हामीले नोट गरेका कुराहरू लेखिराख्नु होला प्रभुले सहायता गर्नेछन् अनि हाम्रो एउटा नम्र निवेदन छ अब यस ठाउँमा आज हामी बस्छौँ अनि सोमबार मङ्गलबार चाहिँ फेरि भुटान जानु परेको छ थिम्पूमा 2-8 त्यहाँ सङ्गति राखेको छ दयाली गरेर प्रार्थनामा याद गरिदिनुहोस् त्यसको बादमा